म्याथ के गर्ने दुई तीनवटा बाँकी छ ल हाम्रो अहिले ल 197 को क्वेसन हेर भाइ कम्प्लिट द गिवन फिगर म्याट्रिक्स भनेछ यसमा हेर्दाखेरि यो फिगरलाई हेर्दाखेरि के छ भन्दा 90 डिग्री क्लकवाइजमा रोटेट गरेको छ यसमा फेरि यता यसलाई 90 डिग्रीमा रोटेट गर्दाखेरि ठ्याक्कै यसमा हुन्छ यसमा 90 डिग्री रोटेट गर्दाखेरि यस्तो हुन्छ 90 डिग्री रोटेट गर्दाखेरि यस्तो हुन्छ यसलाई 90 डिग्री रोटेट गर्दाखेरि यस्तो हुन्छ फेरि यसलाई 90 डिग्री रोटेट गर्दाखेरि यस्तो हुन्छ सो द्याट इज द करेक्ट एन्सर 198 को कुरो गर्दाखेरि नम्बर अफ ट्रायंगल काउन्ट गर्न भनेछ अनि यसको स्ट्यान्डर्ड तरिका पनि हुन्छ हैन ट्रिक्सहरु हुन्छ त्यो ट्रिक्सहरु सर तिमीहरुको क्लासमा पढाउनु हुन्छ म्याथको धेरै ट्रिक्सहरु स्ट्यान्डर्ड फिगरहरु तर यसमा के छ मेन बेसिक कन्सेप्ट भन्दाखेरि पहिला के गर्ने काउन्ट गर्ने सिंगल ट्रायंगलको त्यसै डबल ट्रायंगलको दुईटा ट्रायंगलले मिलेर बनेको ट्रायंगललाई भनेको डबल ट्रायंगलको त्यसपछि ट्रिपल ट्रायंगलको काउन्ट गर्ने जस्तै 1 2 1 2 छ भने यसरी काउन्ट गर्दा हुन्छ हैन यसरी काउन्ट गर्ने काउन्ट गरिसकेपछि अल्टिमेटली जति आउँछ त्यही नै के भन्दाखेरि नम्बर अफ ट्रायंगल्स हो यसको आन्सर 28 हुन्छ यसलाई काउन्ट गर तिमीहरु यता जति गरे पनि गराए पनि बुझ्दैनौ हैन मेन जबसम्म आफै गर्दैन यसलाई तबसम्म हुँदैन यसको ट्रिक्सहरु हुन्छ तिमीहरु पछि अब तिमीहरु लास्टतिर म्याथको क्लास पनि हुन्छ सबैतिर अनि म्याथको क्लासमा लगभग दुई तीनवटा क्लासमा जति पनि काउन्टिङ फिगर जति पनि हुन्छ त्यो काउन्टिङ फिगरको सब चाहिँ एक्सप्लेनेसन सरले गराइदिनुहुन्छ ल अब 199 को क्वेशन हेर 199 मा के हुन्छ भन्दाखेरि यो फिगर यो त हुँदै सक्दैन किनभने यसलाई जोड्दाखेरि यो छुट्टै साइड आउनु पर्यो छुट्टै साइड आउनु पर्यो सो यो भएन यसमा हेर त यसमा यो पनि छ यो पनि छ यो पनि छ यो तीनटै एकैपल्ट आउन सक्दैन यो र यो आउनु भएन यो र यो आउनु भएन यो नआउँदाखेरि यस्तो फिगर पनि बन्दैन सो 2 इज अल्सो इनकरेक्ट यो 1 र 3 पोसिबल छ सो दैट 1 and 3 इज ओन्ली अब यो जुन छ यसलाई के वाटर इमेज भनेछ बनाउन वाटर इमेज यसलाई वाटर इमेज भनेको कस्तो यसलाई उल्टाइदिने पल्टाइदिएपछि कुन मिल्छ 4 को मिल्छ ल आजको लागि हाम्रो म्याथ सकियो र अहिले भर्खर केही टेक्निकल इस्यु कारणले गर्दाखेरि हामी दुई पार्टमा गरेथ्यौं अब चाहिँ बाँकी रहेको जुन पार्ट छ बायोलोजीको जुलोजी प्लस वाटर इमेज भन्छ ल अब हाम्रो सुलभ सर आउनुहुन्छ यो हो र के हो यस्तो यो गरे नि हुन्छ अस्ति गर्दा पनि त्यो राम्रो भयो ल आई विल डु बोथ जियोलोजी एन्ड बोटनी अहिले जियोलोजीबाट स्टार्ट गरौँ सिक्वेन्सली आवाज आइरहेछ र छैन भने भनौँ अनि कुनै क्वेसन बुझेन भने नै भनौँ अनि क्वेसन बाहेक अरु केही कन्फ्युजन छ सीई रिलेटेड पढ्ने रिलेटेड भयो नि भनौँ म चाहिँ र्याङ्क 68 लास्ट इयरको अनि अहिले चाहिँ पार्टन एकाडेमी अफ हेल्थ साइन्समा फर्स्ट इयर एमबीबीएस पढ्दैछु So 101 बाट स्टार्ट गरौँ which of the following echinoderm remain attached to some objects at some stage of life has no pedicellary and 2 feet are without suckers. So first of all pedicellary को कुरा गरेछ these are what pinna-like structures. हाम्रो echinoderm को कुरा गरेछ so these have gills in their skin. So त्यो gills लाई चाहिँ प्रोटेक्ट गर्ने काम चाहिँ यो pedicellary ले गर्छ तर pedicellary छैन भनेछ अनि 2 feet are without suckers. 2 feet मा के हुन्छ एम्पुला हुन्छ अर्को के हुन्छ पोडियम अर्को सकर पनि हुन्छ सो अब विदाउट सकर भनेछ है विदाउट सकर हामीलाई थाहा छ एउटा मात्रै हुन्छ सी लिली हुन्छ सी लिली कुन हो सो एन्टेडोन हामीलाई थाहा छ सी लिली एकाइनोडर्म्स को अझै पढौं
एस्टेरोइडिया, ओफिरोइडिया, एकाइनोइडिया, होलोथिरोइडिया, क्राइनोइडिया। यो सबैको पछाडि NOIDEA नोइडिया भन्ने कमन हुन्छ, मैले अगाडिको लेखेको हो। सो एस्टेरोइडियामा स्टारफिस आयो एसएफ, ओफिरोइडियामा ब्रिडल स्टार आयो, ब्रिडल स्टार कुन हुन्छ? ओफियोथ्रिक्स हुन्छ। सो ओफियोथ्रिक्स इज द ब्रिडल स्टार, एस्टेरियस इज द स्टारफिस, यो एस्टेरियस स्टारफिस भयो। त्यसपछि एकाइनोइडियामा सी अर्चिन भन्ने आउँछ, सी अर्चिन। होलोथिरोइडियामा सी क्युकम्बर। त्यसपछि क्राइनोइडियामा यो बी आउने हो, एन्टेडोन, विच इज नोन एज सी लिली और फेदर स्टार। सो यहाँ पेडिसिलियरी र टिफिडको कुरा त गरेको छ, एउटा अझै म्याड्रोपोराइड भन्ने हुन्छ। सो म्याड्रोपोराइडको कुरा गरौँ। सो म्याड्रोपोराइड चाहिँ सिक्वेन्समा छ एबोरल, ओरल र नो भन्ने छ। सो एबाट एबोरल, त्यसपछि ओबाट ओरल, एबोरल, ओरल, अनि यता चाहिँ हुँदैन। सो यो क्राइनोइडिया जुन एन्टेडोन छ नि, यसमा पेडिसिलियरी नै हुँदैन, ट्युफिडमा सकर पनि हुँदैन, र म्याड्रोपोराइडको कुरा गर्दा म्याड्रोपोराइड पनि हुँदैन। सो यति हो जानुपर्ने, योभन्दा बढी सोधिँदैन। So improvement of human race by controlled selective breeding individual with desirable characters. So selective breeding भने चाहिँ selective breeding भनेको के हो? हाम्रो genetics related हो, जिनलाई अल्टर गरेर गर्ने। सो जेनेटिक्स अल्टरेसन भनेको के हुन्छ? यो मोस्ट रिपिटेड क्वेसन हो, युफेनिक्स, युजेनिक्स र युथेनिक्सको। सो ब्रिडिङमा के हुन्छ? जिन नै आउँछ नि त लास्टमा। सो जेनेटिक्स रिलेटेड भयो, सो युजेनिक्स हुन्छ हाम्रो एन्सर। सो 102 को सी भयो। एउटा अझै युथेनिक्स र युफेनिक्स भन्ने छ, युफेनिक्समा पी आयो। सो पीबाट फिनोटाइप र प्रोटिन। सो फिनोटाइप र प्रोटिन रिलेटेड केही क्वेसनमा अल्टरेसन छ भने युफेनिक्स भयो। युथेनिक्स भनेको, युथेनिक्समा टी छ, न्युट्रिसन अथवा इन्भाइरोमेन्ट। सो न्युट्रिसन इन्भाइरोमेन्टको टी र युथेनिक्सको टी, यो रिलेटेडको क्वेसन आयो भने यो भयो एन्सर। सो थर्न र टेन्ड्रिलको कुरा गरेछ। अब लिफ र लिफको कुरा गरे भए के हुन्थ्यो? सबै लिफ एउटै ओरिजिन हो नि त। सो त्यति बेला ओरिजिन सेम हुन्थ्यो। हाम्रो ओरिजिन सेम कि फङ्सन सेमको कुरा हो यो क्वेसनमा। अब थर्न र टेन्ड्रिल नामै छुट्टै छ, अभियसली उनीहरूको फङ्सन नि फरक हुन्छ नि त। अब फ्लावरको एउटै फङ्सन हुन्छ, लिफको अर्कै फङ्सन हुन्छ। यहाँ लिफ र फ्लावर भन्यो भने नि त्यही हुन्थ्यो। थर्न र टेन्ड्रिल छुट्टा छुट्टै कुरा हो। सो छुट्टा छुट्टै कुराको छुट्टै फङ्सन हुन्छ। अनि हामीलाई एचओडी भनेर त मैले पहिला नि सिकाएको थिएँ, अरू ठाउँबाट नि सिक्नु भयो होला। सो एचबाट होमोलोगस भयो, ओबाट ओरिजिन सेम भयो, र डीबाट डाइभर्जेन्ट त हामीलाई थाहा नै छ। तर थर्न र टेन्ड्रिलको फङ्सन सेम भएपछि ओरिजिन चाहिँ फङ्सन डिफ्रेन्ट भएपछि ओरिजिन चाहिँ सेम भयो। सो ओरिजिन चाहिँ हामीलाई थाहा छ, होमोलोगस थाहा छ। सो होमोलोगस यो भयो, किनकि थर्न र टेन्ड्रिल्स बोथ आर एक्सिलरी बर्ड्सको मोडिफिकेसन। एक्सिलरी बर्डको मोडिफिकेसन दुइटै हो, मिन्स ओरिजिन सेम, तर फङ्सन के हो? थर्न भनेको यो डिफेन्सको लागि हो, तर टेन्ड्रिल भनेको चाहिँ इट इज फर क्लाइम्बिङ एन्ड सपोर्ट। अलि इन्टरेक्टिभ बनाऊँ, केही सोध्नु छ भने सोधौँ, अनि क्वेसन छ भने भनौँ। सो डाइरेक्ट एन्सेस्टरको कुरा सोधेछ, इट इज भेरी इजी, रिपिटेड क्वेसन नै हो। अभियसली इरेक्टस नै हुन्छ। अस्ट्रेलोपिथेकस डाइरेक्ट एन्सेस्टर भन्न मिल्दैन, दिस केम अर्लियर। रामापिथेकस त सबभन्दा अगाडि नै हो, ड्रायो र रामा। अनि त्यसपछि होमोसेपियन्स, नियरडेर्थेलेन्थेस, दिस क्यान बी कल्ड एज कजन्स। कजन्स किन? हामी जुन अहिले होमोसेपियन्स सेपियन्स छ नि, त्यो सेपियन्सको अगाडि नियरडेर्थेलेन्थेस र अरू पनि थियो, क्रोम्याग्ननहरू पनि थियो। र होमोसेपियन्स, नियरडेर्थेलेन्थेस र होमोसेपियन्स मात्रै चाहिँ सँगै बस्थे केही स्पिसिस। सो दिस क्यान बी नोन एज कजन्स, बट डाइरेक्ट एन्सेस्टर चाहिँ इरेक्टस नै हुन्छ। सो कन्ट्राक्टाइल भ्याक्युलको कुरा आएको छ। सो यसमा एउटा कन्सेप्ट छ, त्यो कन्सेप्ट चाहिँ म भन्छु यहाँ। सो कुनै पनि फ्रेस वाटर, हामीलाई थाहा छ फ्रेस वाटरको कुरा नगरौँ, सलाइन वाटरको कुरा गरौँ, लामो लामो ओसन्स अनि जुन रिभरहरू छ नि, त्यहाँ चाहिँ सल्ट बढी हुन्छ इन मरिन।
बट फ्रेस वाटरमा चाहिँ सल्ट एकदम कम हुन्छ। अब फ्रेस वाटरमा लेट्स सपोज यो अमिबा भयो, फ्रेस वाटरमा अमिबाको बडीभित्र नि केही सल्ट र मिनरल्सहरू हुन्छ नि त, र फ्रेस वाटरको सल्ट कम्पेयर गर्दा अमिबामा सल्ट बढी छ। सल्ट मात्रै हेरेर भएन, जुन ठाउँमा नि पानी त हुन्छ, अभियसली फ्रेस वाटरमा पानी हुने भयो, अमिबाभित्र नि पानी हुने भयो। सो वाटर चाहिँ कहाँबाट जान्छ, सल्टको लोवरबाट सल्टको हायरसम्म जान्छ। सो वाटर चाहिँ बाहिर सल्ट कम भयो, सो अमिबाभित्र छिर्यो किनकि पर्मिएबल हुन्छ। सो वाटर यहाँ छिर्यो, अब यो अमिबामा यति वाटर नछिरोस् कि यो फुटोस् भनेर त्यो बचाउनलाई चाहिँ के हुन्छ, अस्मो रेगुलेसन हुन्छ। कहाँ गयो? सो त्यो कन्सेप्ट चाहिँ बुझ्यौँ हामीले। सो जुन त्यो अस्मो रेगुलेसन हुन्छ नि, वाटर चाहिँ बाहिर सल्ट कम भएकोदेखि सल्ट धेरै भएकोमा किन आयो, अस्मोसिसले गर्दा आयो। त्यो अस्मोसिसलाई रेगुलेट कसले गर्छ, कन्ट्राक्टाइल भेहिकलले गर्छ, र नाममै छ अस्मोसिसलाई रेगुलेट गर्ने, किनकि अस्मोसिस चाहिँ लो सल्टबाट हाई सल्टमा आयो। किन आयो? सल्टले गर्दा, वाटरको मुभमेन्टले गर्दा आयो। सो स्पन्जको कुरा आएको छ। स्पन्ज भनेको पोरिफेरा। द एन्डोस्केलेटन इज मोस्टली मेड स्पिक्युल्स। सो यसको एउटा फिगर बनाउँछु। सो एक्जोस्केलेटन, एक्जो इक्वल्स पोरो र पिनाको, यो एन्डोमा के हुन्छ, एन्डोमा ए हुन्छ, यहाँ मिसिङ छ स्पेलिङ। सो एन्डोमा यो कोअनोसाइट्स भयो। त्यसपछि बिचमा चाहिँ के हुन्छ, बिचमा के हुन्छ को लागि मेजेन्काइम भन्ने हुन्छ। अब यो मेजेन्काइममा चाहिँ हामीले अमिबोब्लास्ट भनेर सुनेको छ, अमिबोब्लास्ट भनेर। सो यो मेजेन्काइममा 10वटा टाइपको अमिबोब्लास्ट हुन्छ, 10 टाइप्स। अरू कुरा नि हुन्छ, बट 10 टाइप्स अफ अमिबोब्लास्ट हुन्छ। और अमिबोसाइट्स पनि भन्न मिल्यो। यो मेजेन्काइमलाई चाहिँ जर्म लेयर भन्न मिल्दैन है, दिज हेभ ओन्ली एक्टो एन्ड एन्डो, सो दिज आर डिप्लोब्लास्टिक हैन। बट यो मेजेन्काइमलाई चाहिँ छुट्टै जर्म लेयर भन्न मिल्दैन, मेसोडर्मसँग कम्पेयर गर्न मिल्दैन, बट इट इज एक्चुअली अ लेयर। सो यो 10 टाइप्स अफ अमिबोसाइट्समा चाहिँ एउटा के हो, स्क्लेरोब्लास्ट, स्पिक्युल सेक्रेटिङ कुरा गरेछ। सो स्क्लेरोब्लास्ट र स्पिक्युल सेक्रेटिङ। अरू पनि कन्फ्युज हुन सक्ने चाहिँ थेसो र ट्रोफोसाइट्स, थेसो हो र। So trophocytes are nutritive cells, type of amoebocytes है, type of nutritive cells, र thesocytes चाहिँ reserve food material। सो न्युट्रिटिभमा नि अभियसली फुडकै कुरा आउँछ, तर रिजर्भ फुड भयो नि त। रिजर्भ फुड र न्युट्रिटिभ सेल छुट्टै हो, किनकि हामीलाई थाहा छ ट्रोफोलोजी इज द स्टडी अफ न्युट्रिसन। ट्रोफोलोजी इज द स्टडी अफ न्युट्रिसन। सो ट्रोफोसाइट्स आर न्युट्रिटिभ सेल्स, बट थेसोसाइट फुड हुने बित्तिकै न्युट्रिसनसँग लिङ्क गर्न मिल्दैन। सो रिजर्भ फुड मटेरियल भनेर सोध्यो भने स्ट्रिक्टली थेसोसाइट भन्नुभयो। 103 को 103मा के थियो? सो यो थर्न र टेन्ड्रिलको कुरा आएको छ। हाम्रो कि त ओरिजिन सेम हुन्छ कि त फङ्सन सेम हुन्छ, दुइटै सेम हुने केही पनि हुँदैन। सो ओरिजिन सेम भनेको एचओडी भन्ने नेमोनिक थाहा छ हामीलाई। सो एच भनेको होमोलोगस भयो, डी भनेको डाइभर्जेन्ट, हामीले डाइभर्जेन्ट र कन्भर्जेन्ट पढेछौँ। सो थर्नको काम यो त यसको प्रोटेक्सन गर्ने काम हो नि त। अनि टेन्ड्रिलको काम के हो, क्लाइम्बिङ र सपोर्टको लागि हो। यो वलमा टेन्ड्रिल ग्रो गर्यो भने हाम्रो जुन मनी प्लान्ट हुन्छ तिनीहरू टेन्ड्रिल्सकै भयो, तर दुइटैको फङ्सन डिफ्रेन्ट भयो। तर ओरिजिन चाहिँ के हो भन्दा दुइटै एक्सिलरी बढ्यो कि। अनि ओबाट ओरिजिन सेम भनेर हामीले नेमोनिक बनाछौँ, जुन चाहिँ होमोलोगस भयो। इफ फङ्सन सेम भयो भने के हुन्थ्यो, एनालोगस हुन्थ्यो। दिस इज अल्सो नोन एज कन्भर्जेन्ट। यो एचओडी हाम्रो स्कुलहरूमा हेड अफ डिपार्टमेन्ट भन्ने हुन्छ नि, त्यसरी याद राख्दा हुन्छ। सो स्पन्जको मैले सबै भन्दै अमिबोसाइट्सहरूको। सो यसको स्क्लेरोब्लास्ट हुन्छ। 107मा छौँ। सो अड्याप्टिभ रेडिएसन, यो पनि एक्जाम रिपिटेड क्वेसन हो। यसको एन्सर चाहिँ एलोप्याट्रिक नै हो। एलोप्याट्रिक र सिम्प्याट्रिक भन्ने हुन्छ। सो एलोप्याट्रिक भनेको जियोग्राफिकली आइसोलेट। सो एउटा ल्यान्ड थियो, एउटा आइल्यान्ड थियो, यहाँ चाहिँ एबिसिडी। सो एबिसिडी आर एउटै स्पिसिसको बर्ड्सहरू। अनि यहाँ अब छुट्टै आइल्यान्डहरू छ। एलाई यहाँ पठाइदियो, बीको बर्डलाई यहाँ पठाइदियो, सीलाई यहाँ पठाइदियो, डीलाई यहाँ पठाइदियो। यिनीहरूले यहाँ छुट्टै छुट्टै आइल्यान्ड पठाउन अगाडि चाहिँ यिनीहरू सेम स्पिसिस थियो, तर छुट्टा छुट्टै जियोग्राफिकली आइसोलेट गरिदियो नि त।
एलाई यहाँ मात्रै पठाएँ, यहाँ आउन मिलेन, बीलाई नि त्यस्तै। सो जियोग्राफीले आइसोलेट गरेपछि चाहिँ यो छुट्टिन अगाडि चाहिँ सबैको बिकहरू एउटै थियो, तर छुट्टा छुट्टै बसेपछि चाहिँ उनीहरूको बिकको साइज र सेप चाहिँ चेन्ज भयो, त्यो चाहिँ आइसोलेट गरेर भयो। सो द्याट इज एलोप्याट्रिक। बट सिम्प्याट्रिक भनेको चाहिँ रिप्रोडक्टिभ आइसोलेसन। एउटै ठाउँमा राखेर नि एउटाले अर्कोसँग रिप्रोड्युस नगर्ने सक्ने कुरालाई चाहिँ सिम्प्याट्रिक भनिन्छ। त्यो चाहिँ यो केसमा भएन, त्यो चाहिँ अरू केसमा भयो। र प्याराप्याट्रिक त अलि न्यू टर्म छ, तर यसको नि एक्सप्लेनेसन गरौँ। सपोज यहाँ गोल्ड माइन छ, यो एउटै एरिया हो। अब यहाँ ट्री ए छ, यहाँ बी छ। अब ए त गोल्ड माइनको नजिकै भयो नि त, अनि प्लान्ट्सलाई त अभियसली मिनरल्सहरू धेरै भयो भने, टक्सिक भयो भने अफेक्ट गर्छ। तर एलाई चाहिँ ए त नजिकै छ, अब सम इयर्समा यसले टोलरेन्स डेभलप गर्छ, टोलरेन्स आयो। तर बी त सेम एरियामै छ, तर गोल्ड माइन भन्दा अलि टाढा छ, सो यसले टोलरेन्स पाएन, यसले चाहिँ टोलरेन्स पायो। सो एउटै एरियामा भएर पनि अलिक डिफ्रेन्टली एक्ट गर्ने बिकज अफ द इन्भाइरोमेन्टल चेन्जेस। इन्भाइरोमेन्टल चेन्जेस के हो, गोल्ड माइन हो, सो द्याट क्यान बी कल्ड प्याराप्याट्रिक स्पेसिएसन। सो मेटाजेनेसिसको कुरा आएको छ। सो ओबेलिया नै हुन्छ। सो ओबेलिया के हो, सिलिन्ड्रेट और निडेरियाको हो। सो यसको नि एक्सप्लेन गरिदिउँ। सो सिलिन्ड्रेट, सो हाइड्रोजोआ भन्ने हुन्छ, स्काइफो, एन्थो। सो हाइड्रोजोआ, जोआ हो है, सबैको पछाडि जोआ हो। सो हाइड्रोजोआमा हाइड्रा आइसक्यो, नाममै छ। अनि ओबेलिया पनि यही हुन्छ। फाइसिलिया इज अल्सो हेयर। ओबेलिया इज अल्सो नेम सिफर। हाम्रो क्वेसन के थियो, मेटाजेनेसिस अल्टरनेसन अफ जेनेरेसनको थियो। सो अल्टरनेसन अफ जेनेरेसन किन हुन्छ भन्दा यो सिलिन्ड्रेट्समा पोलिप र मेडुसा भन्ने हुन्छ। यो दुईटा स्टेज हो कि, अब हामीले लार्भा र अडल्ट भन्ने नि हुन्छ, तर लार्भा अडल्ट एक्ज्याक्ट होइन, तर दुईटा स्टेज हुन्छ। अनि यसको लागि नेमोनिक चाहिँ के हो, एसएमएस हो। एमबाट मेडुसा भयो, यो मेडुसा भयो। एसबाट सेक्सुअल भयो। एसबाट स्विमिङ भयो। अब स्विम गऱ्यो भने चाहिँ अभियसली मोटाइल भन्न मिल्यो नि त, यसलाई यताबाट उता गइरहेछ। सो मेडुसा चाहिँ सेक्सुअल र स्विमिङ भयो भने चाहिँ पोलिप चाहिँ एक्ज्याक्ट अपोजिट हुन्छ। यो चाहिँ एसेक्सुअल भयो, अनि यो चाहिँ नन मोटाइल भयो, यताबाट उता जान नि सकेन। सो यो दुईटा टाइप्सको सिलिन्ड्रेटमा हामीले थाहा पाउँछौँ। सो ओबेलियामा चाहिँ दुईटै हुन्छ। इनफ्याक्ट यो हाइड्रोजोआमा बोथ हुन्छ, पोलिप एन्ड मेडुसा। बट एउटा एक्सेप्सन छ, जुन यो हाइड्रा छ मेन, यसमा चाहिँ पोलिप मात्रै हुन्छ है त। हाइड्रोजोआमा अरू पनि एक्जाम्पलहरू छन्, जुन चाहिँ सबै पोलिप र मेडुसा दुईटै हुन्छ, तर हाइड्रा सोध्यो भने चाहिँ पोलिप मात्रै हुन्छ। स्काइफोजोआमा के छ, अन्ली मेडुसा। वेराज एन्थोजोआमा देयर इज पोलिप मात्रै, अन्ली पोलिप। यता सी एनेमोनहरू आयो, वेराज यसमा जेलीफिसहरू आयो। So, which is a unique character distinguishing all mammals? Mammals like के रे, presence of mammary glands. Mammary glands हुन्छ, being endothermic warm-blooded. Endothermic त birdsहरू पनि भयो। Presence of hair or fur. Hair or fur majority of mammals मा हुन्छ नि, तर एउटा whale जुन adult छ, it doesn't have this. It is a mammal but doesn't have giving birth to live young. यो चाहिँ majority मा हुन्छ, तर एकिडना हामीले सुनेको छौँ, र platypus. So platypus gives eggs. These give eggs, these do not give direct birth. These are also mammals. So कुन भयो आन्सर, ए भयो आन्सर। Mammary glands is present in all the mammals. So नामबाट MAMM mammary, MAMM mammals. आवाज आछ कि छैन, लाइक च्याट पनि भइरहेको छैन, त्यही भएर। सो आर्थ्रोपोडाको क्वेसन आएको छ, हैव भेराइटी अफ एक्सक्रिटरी organs. So green glands also known as coxal or antennary glands. So green gland, coxal gland, antennary gland भनेको सेम हो। यसको एन्सर चाहिँ क्रस्टेसिया हुन्छ। सो आर्थ्रोपोडामा जानुपर्दा एउटा म्यान्डिबुलाटा भन्ने सबफाइला हुन्छ। आर्थ्रोपोडा इज अ फाइलम, सो म्यान्डिबुलाटा इज अ सबफाइलम। यसमा चाहिँ अब क्लासहरू आयो। सो क्रस्टेसिया आयो, काइलोपोडा, डिप्लोपोडा,
इन्सेक्टा। सो क्रस्टेसियामा हामीले भनिहाल्यो ग्रीन ग्ल्यान्ड्स हुन्छ फर एक्सक्रिसन, इन्सेक्टामा माल्फिगियन ट्युब्युल्स हुन्छ। यो दुईटाको एक्सक्रिटरी अर्गन भनेर भने छैन, तर यता सेन्टिपिडहरू हुन्छ, यता मिलिपिडहरू हुन्छ। र फर्स्ट टाइम हेड, थोर्याक्स र एब्डोमेन यता आयो, यो दुईटामा थिएन, यतासम्म हेड र ट्रङ्क मात्रै थियो, ट्रङ्क। हेड, thorax, abdomen first appearance came in Diplopoda, which is Julus. Julus is the example, which is the millipede. Whereas insecta malpighian tubules is for excretion. अनि एराक्निडा भन्ना नि एराक्निडा नि आर्थ्रोपोडाकै हो, तर यसको छुट्टै सबफाइला। सबफाइला इज नट म्यान्डिबुलाटा। सो यो एकदम इजी क्वेसन। पोइजनस और नन पोइजनस, फ्याङ्स अफ स्नेक इज मोडिफाइड फर्म अफ। सो म्याक्सिलरी टिथ हुन्छ। सो म्याक्सिलरी टिथ चाहिँ म्याक्सिलरी टिथ भनेको नर्मल म्याक्सिलरी टिथ हाम्रो टिथ के छ, सलिड छ नि त, बिचमा हलो छैन, केही खाली स्पेस छैन। तर फ्याङ्समा चाहिँ के हुन्छ, अलिक खाली स्पेस भइदिन्छ, किन, पोइजन सेक्रेट गर्ने इजी होस् भनेर। त्यही हो, म्याक्सिलरी टिथ नै हुन्छ, क्यानाइन इन्सिजर हुँदैन। So 112 में animals which possess distinctive flexible rod called notochord either throughout or during. Throughout or during. So throughout कोडेट्स नै भयो। कोडेट्सको 4 वटा क्यारेक्टर हुन्छ, त्यसको एउटा क्यारेक्टर यो हो। भर्टिब्रेट्समा चाहिँ यही नोटोकर्ड चाहिँ पछि चेन्ज भयो भर्टिब्रल कलममा। तर थ्रुआउट पनि त भनेछ नि त, थ्रुआउट पनि भएकोले कोडेट्स, थ्रुआउट नभने भए विथ चेन्जेस भने भए चाहिँ भर्टिब्रेट्स हुन्थ्यो। So in malarial infection, lysolecithin that destroy the RBCs को कुरा आएको छ। So this is given by spleen but triggered by D. So D triggers A. सो प्लाज्मोडियमले चाहिँ स्प्लिनलाई ट्रिगर गर्छ यो केमिकल निकाल्न, अनि स्प्लिनले चाहिँ निकाल्छ। आरबिसीले किन गर्नु पर्यो, किनकि एरिथ्रोसाइटिक साइकल भनेर हामीले थाहा छ हामीलाई। सो एरिथ नाम आछ नि त, एरिथ इज वाट, एरिथ्रोसाइट आरबिसीमा हुने। सो आरबिसीलाई इन्फेक्ट गरिसक्यो भने त्यसलाई स्प्रेड किन हुन दिनु पर्यो भनेर, सो स्प्लिनमा चाहिँ स्प्लिनलाई ग्रेभयार्ड अफ आरबिसी त्यही भएर भन्छ, ग्रेभयार्ड। सो डिस्ट्रोय त्यो एरिथ्रोसाइटिक साइकल प्लाज्मोडियमले इन्फेक्ट गरिसकेकोलाई चाहिँ ग्रेभयार्ड के अरे इन्फेक्ट गरिसकेकोलाई चाहिँ मार्दिन चाहिँ सो स्प्लिनले यो सेक्रेट गर्छ, त्यही भएर ग्रेभयार्ड अफ आरबिसी सोध्यो भने नि स्प्लिन नै हो। बट स्प्लिनलाई त्यो लाइसोलेस्टिन निकाल्न चाहिँ प्लाज्मोडियमले ट्रिगर गर्छ। सो स्टेज द्याट अकर्स इन ह्युमनको लिभर सोधेको छ। एरिथ भने हामीले पढिसक्यो आरबिसी। सो आरबिसी एन्ड लिभर इज नो वे रिलेटेड, बी यतिकै गयो। अनि प्लाज्मोडियमको दुईटा होस्ट छ भनेर हामीले दुईटा होस्ट त हामीले थाहा छ होइन। सो दुईटा होस्ट कसरी सेपरेट गर्यो, सेक्सुअल र एसेक्सुअल स्टेजले गर्दा सेपरेट गर्यो। सो सेक्सुअलमा के हुन्छ, ग्यामेट्सहरू हुन्छ, ग्यामेट्समा गोनी। सो ग्यामेट्समा ग्यामोको कुरा आयो। सो ग्यामेट्स त ह्युमनमा त हुँदैन, ह्युमनको सोधेको छ, ग्यामेट्स रिलेटेड त सबै मस्किटोमा हुन्छ। सो डी पनि भएन यत्तिकै। सो अब स्पोरोगोनीको कुरा आएको छ, यो चाहिँ कहाँ हुन्छ, गट वालमा हुन्छ। गट भनेको स्टोमक पनि हो, गट वालमा हुन्छ। र स्पोरोगोनी सकिसकेपछि चाहिँ के हुन्छ, स्पोरोजोइट्स आउँछ है त। लास्ट प्रोडक्ट चाहिँ स्पोरोजोइट। स्पोरोजोइट कहाँ बनायो, यही गट वालमै बनायो, तर कहाँ माइग्रेट गर्छ, लास्टमा माइग्रेट्स टु सैलिभरी ग्ल्यान्ड्स अफ वाट, स्टोमक अफ मस्किटो, सैलिभरी अफ मस्किटो अफ फिमेल। सो स्पोरोगोनी गट वालमा भयो, स्पोरोजोइट बनायो, स्पोरोजोइट चाहिँ माइग्रेट गर्यो सैलिभरीको सलाइभा अफ मस्किटो, एन्ड व्हेन इट बाइट्स द ह्युमन, सो यसले बाइट गर्ने हो भने त बाइट गर्ने बेला सलाइभा पनि छोड्छ। सो त्यो सलाइभा चाहिँ यहाँ आउँछ। सो सलाइभामा के छ, स्पोरोजोइट छ। सो द्याट इज वाइ स्पोरोजोइट इज अल्सो नोन एज इन्फेक्टिभ स्टेज। सो इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम सोध्यो भने स्पोरोजोइट हुन्छ, मेकानिजम यही हो। सो यो पनि उतै भयो भने चाहिँ प्री एरिथ्रोसाइटिक साइकल चाहिँ लिभरमा हुन्छ। के छ क्वेसन पक्का? म कमेन्ट हेर्न गएको थिएँ। सो 115 छौँ होइन। प्रेजेन्स अफ क्लोज सर्कुलेटरी सिस्टम इज क्यारेक्टरिस्टिक अफ। सो क्लोज र ओपन
अहिले त हामीले पढ्छौँ तर एक्जामको प्रेसर बेला हामीले भुल्छौँ सो यसको लागि क्लोज्ड ओपन जुन दुईवटा कुरा छ नि डिफरेन्ट कुरा त्यसको लागि नेमोनिक बनाए इजी हुन्छ सो सीबाट क्लोज सर्कुलेसन भयो भीबाट हामीलाई करिकुलम भेटे थाहा छ सीबी त जसलाई नि याद हुन्छ सो भीबाट भेसल्स आयो भेसल्समा के हुन्छ आर्टरी हुन्छ भेन हुन्छ सो भेसल जोसँग छ दिज आर क्लोज हामीसँग ब्लड भेसल छ सो वी हेभ क्लोज सिस्टम इज वाट भर्टिब्रेट्स अरू कोसँग हुन्छ सो यहाँ पनि सोधेको छ आर्थ्रोपोडा मोलस एनलिडा एनलिडासँग हुन्छ एनलिडाको हुन्छ अर्थोम अर्थोममा हामीलाई थाहा छ डेफिनेट साइजको के भयो शिशिर पन्तले के लेख्नुभयो सो अर्थोमा हामीलाई थाहा छ एनुअली र सेप्टाली भित्र र बाहिर दुईटै सेगमेन्टेसन गरे हुन्छ इक्वल सेगमेन्ट हुन्छ सो सबै सेगमेन्टलाई इक्वली अक्सिजन पुगोस् भनेर भेसल बने हुन्छ अनि ओपनमा चाहिँ के हुन्छ त ओपनमा भेसल केहीहरू हुँदैन डाइरेक्ट बाथिङ अफ अर्गन्स हुन्छ डाइरेक्ट बाथिङ अफ अर्गन्स बाई ब्लड सो त्यस्तो भयो भने त सबै सेगमेन्टलाई इक्वली पुगेन नि त सो कन्सेप्चुअली पनि सल्भ गर्न सकिन्छ क्वेसनहरू मोलस्का मोस्टमा त ओपन हुन्छ सम अफ देम हेभ क्लोज लाइक अक्टोपस अल्सो हेज क्लोज इट हेज भेसल्स आर्थ्रोपोडामा त ओपन भइहाल्यो एकाइन अल्सो ओपन सो कलरको कुरा आएको छ ब्राउन द ब्राउन स्किन कलर इज ड्यू टु वाट यो प्रोफाइरिन हुँदैन पोरफाइरिन हुन्छ सो यो चाहिँ सर्कुलर मसलमा मात्रै पाउँछ सर्कुलर र लङच्युडनल हामीलाई थाहा छ सर्कुलरमा मात्रै पाउँछ र यसले चाहिँ युभी रेजबाट बचाउँछ है त युभी रेज हार्मफुलबाट बचाउँछ यसले कलरको काम पनि गर्यो अनि युभी रेजबाट बचाउने पनि गर्यो यो चाहिँ अर्थवर्मले केबाट फिड गर्छ डिकेइङ डेड भेजिटेबल म्याटरबाट अनि त्यहाँ भेजिटेबल अभियसली ग्रिन नै हुन्छ तर डिकेइङमा चाहिँ ब्राउनिस हुन जान्छ सो त्यसले चाहिँ यो कलर दिने हो यो लङच्युडनलमा चाहिँ हुँदैन सर्कुलरमा मात्रै हुन्छ सो अर्थवर्म इज हर्मोफ्रोडाइट एन्ड प्रोट्यान्ड्रस हर्मोफ्रोडाइट भनेको के हो बाइसेक्सुअल प्रोट्यान्ड्रस भनेको के हो मेलको सेक्स अर्गन्स डेभलप अर्लियर सो बाइसेक्सुअल भयो भन्दैमा त्यो क्रस अर्को अर्थवर्म चाहिँदैन भनेर हुँदैन किनकि अर्थवर्म छ प्रोट्यान्ड्रस एउटै अर्थवर्ममा टेस्टिस र ओभरी पनि छ एउटै अर्थवर्ममा यहाँ टेस्टिस छ यहाँ ओभरी छ तर सिन्स दिस टेस्टिस मच्योर्स अर्लियर विच इज कल्ड प्रोट्यान्ड्रस र ओभरी त्यति बेला मच्योर भएको हुँदैन सो अभियसली कोपुलेसन हुन पाएन त्यही भएर यो अर्थवर्मको टेस्टिस र अब यो अर्थवर्मको ओभरी चाहिँ क्रस फर्टिलाइजेसन हुने भयो दो दे आर बाइसेक्सुअल ड्युरिङ कोपुलेसन स्पर्म इज रिसिभ थ्रु सो यो त इजी नै छ सो sperm is received to spermathecal pore which goes then to spermatheca मा स्टोरेज हुन्छ सो सेकेन्डरी मेम्ब्रेनको कुरा आएको छ यो चाहिँ सोध्छ कि सोध्दैन थाहा भएन एमबिबिएसमा चाहिँ हामीले पढिरहेको छौँ अहिले त्यही भन्नु सो लेट दिस बी द एम्ब्रायो हैन सो यो एम्ब्रायो भयो यो एलेन्टोइस भयो यो यक स्याक भयो त्यसपछि दुईटा कभरिङ हुन्छ एम्नियोन यसको धेरै पढ्नु पर्दैन यति एउटा फिगर बुझे हुन्छ क्वेसन पनि आउने त स्योर छैन सो सबसे भित्र एम्ब्रायो भयो विच इज जाइगोट डेभलप भएर एम्ब्रायो बन्यो त्यसपछि एम्ब्रायोलाई सपोर्ट गर्ने एलेन्टोइस छ एलेन्टोइसले के गर्छ ब्लड भेसल फर्म गर्छ यक स्याकले इनिसियल ब्लड सेल्सहरू बनाउने हो इनिसियल फ्यु विक्समा तर यही यसको फङ्सन यक स्याकको फङ्सन चाहिँ पछि लेटर डेभलपमेन्टमा एलेन्टोइसले दिन्छ एलेन्टोइसले ब्लड भेसल बनाउने हो त्यसपछि एम्नियोनमा एम्नियोटिक फ्लुइड हामीलाई थाहा छ यसले चाहिँ एम्ब्रायोलाई प्रोटेक्ट गर्छ त्यसपछि कोरियनले चाहिँ प्लासेन्टल इन्टरफेस बनाउने हो कोरियन इज द आउटरमोस्ट लेयर प्लासेन्टल इन्टरफेस बनाउने हो सो हाम्रो क्वेसन चाहिँ के छ सो ब्लड भेसलको कुरा आएको छ इट इज बाई एलेन्टोइस एकछिन पानी खानु पर्यो केही क्वेसन छ भने सोधौँ है सो भ्यासा इफरेन्सियाको कुरा आएको छ सो ओपन्स इन्टु
ओपन्स इन्टु भनेको यो चाहिँ केमा खुल्छ, ओपन्स फ्रम भए भए यसको अगाडि चाहिँ के थियो, ओपन्स इन्टु भनेको यसको पछि के हो, सो यो चाहिँ ब्रिडर्स क्यानाल नै हुन्छ, इजी नै हो। टेस्टिसबाट यता गयो, भ्यासिफ्रेन्सियाबाट ब्रिडर्स क्यानालमा गयो, त्यसपछि चाहिँ बल्ल त्यसपछि बीमा जान्छ होइन। सो इफरेन्सियाबाट सीमा गयो, सीबाट चाहिँ बल्ल बीमा जान्छ। सो बीबाट चाहिँ डीमा पनि जाने भयो। सो टेस्टिसबाट भ्यासिफरेन्सिया, भ्यासिफरेन्सियाबाट ब्रिडर्स क्यानाल, ब्रिडर्सबाट युरिनो, युरिनोबाट सेमिनल भेसिकल। सो इन फ्रग द डिअक्सिनेटेड ब्लड, सो 120 आजको सबैभन्दा गाह्रो क्वेसन क्रोमोफिलको बारेमा। क्रोमोफिल कहाँ थियो र, क्रोमोफिल, क्रोमोफिल मैले अर्थमा पढ्दा त त्यस्तो पढेको याद छैन। क्रोमोफिल क्रोमोफिल त नाम सुन्दा प्लान्टको मात्रै याद आइरहेछ। जेस त्यस्तो इम्पोर्टेन्ट क्वेसन होइन अर्थमको लागि, त्यो अप्सन झुक्काउनलाई नि सबै अप्सन, अब तिम्रो क्वेसन जे छ सबै अप्सन त्यही रिलेटेड हुनुपर्छ भन्ने छैन, झुक्काउनलाई अरू कुरा, अब फिजिक्सको अप्सन पनि राखिदिन सक्छ एक र दुईवटा। मलाई त ठ्याक्कै याद आएन अर्थमको, याद आयो भने भन्छु। सो 120 को एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ, सो एकचोटि सुनिदिउँ। सो 2 प्री र 1 पोस्ट क्याबल भन्ने हुन्छ। सो फ्रगमा चाहिँ 2 प्री क्याबल एउटा पोस्ट क्याबल भन्ने हुन्छ। यसले चाहिँ कहाँ जान्छ, साइनस भेनोससमा दिन्छ, साइनस भेनोसस। अनि फ्रगको हार्ट हामीलाई थाहा छ, राइट एट्रियम, लेफ्ट एट्रियम र एउटा मात्रै भेन्ट्रिकल हुन्छ। सो साइनस भेनोसस चाहिँ यो चाहिँ एउटा डर्सल स्ट्रक्चर हो, यो चाहिँ राइट एट्रियममा खुल्छ है त। राइट एट्रियममा के लग्यो, डिअक्सिनेटेड ब्लड लग्यो, डिबी भनेको डिअक्सिनेटेड ब्लड। 2 प्री क्याबल 1 पोस्ट क्याबल बडीबाट यहाँ यो ब्लड भेसल भन्दा हुन्छ यसलाई, यसले साइनस भेन्ससमा दियो, साइनस भेन्ससले डिअक्सिनेटेड ब्लड राइट एट्रियममा मात्रै लग्छ, लेफ्टमा लग्दैन। सो राइट एट्रियमबाट चाहिँ भेन्ट्रिकलमा जाने हो, अनि भेन्ट्रिकलबाट निस्किन्छ एउटा ट्रङ्कस आर्टेरियोसस भन्नेबाट। यहाँबाट थुप्रै क्वेसन सोधिरहेको हुन्छ, अनि रियल सीमा नि फ्रग अर्थमबाट अलिक गाह्रै सोधिरहेको हुन्छ, सो यो कन्सेप्ट बुझे राम्रो। सो भेन्ट्रिकलबाट चाहिँ ट्रङ्कस आर्टेरियोसस निस्क्यो, साइनस भेन्सस इज रिलेटेड टु राइट एट्रियम मात्रै, नट लेफ्ट एट्रियम। सो ट्रङ्कस आर्टेरियोससमा चाहिँ एउटा प्रोक्सिमल पिलान्जियम हुन्छ अनि डिस्टल सिनान्जियम हुन्छ। सो पी फर पिलान्जियम, पी फर प्रोक्सिमल, यो चाहिँ डिस्टल भयो त्यही भएर। अनि साइनस भेन्ससलाई हामीले डर्सल स्ट्रक्चर भनेको थियो, ट्रङ्कस आर्टेरियोसस भेन्ट्रल स्ट्रक्चर। सो ब्लड चाहिँ यसरी साइनस भेन्ससबाट राइट एट्रियम जाने हो, अनि ब्लड निस्किने भनेको चाहिँ ट्रङ्कस आर्टेरियोससमा। यति याद राखी हुन्छ। एउटा स्पाइरल भल्भ भन्ने नि हुन्छ यो पिलान्जियममा, त्यो पनि याद राख्यो। सो यसको एन्सर के हो, साइनस भेन्सस। सो पाइलोरी ग्ल्यान्ड्स अफ स्टोमक या जी सेल्स द्याट सेक्रेट, सो नाममै छ जी, सो अभियसली ग्यास्ट्रिन नै सेक्रेट गर्छ। पेप्सिनोजेन इज गिभन बाई पेराइडल सेल्स, यो चाहिँ कुन सेल्स थियो, जी सेल्स थियो। सो पेराइडल सेल्स गिभ्स पेप्सिनोजेन। इन्ट्रिन्सिक फ्याक्टर इज अल्सो होइन, त्यही त रङली, पेप्सिनोजेन इज गिभन बाई चिफ सेल्स है त। इन्ट्रिन्सिक फ्याक्टर इज गिभन बाई पेराइडल सेल्स। र यो ग्यास्ट्रिन जुन यसले दियो नि, यसले चाहिँ के गर्छ, पेराइडल सेल्सलाई स्टिमुलेट गर्छ टु इन्क्रिज एचसिएल। सो एचसिएल इज अल्सो गिभन बाई पेराइडल सेल्स, बट पेराइडल सेल्सलाई स्टिमुलेट गर्ने इज ग्यास्ट्रिन विच इज गिभन बाई जी सेल्स। सो इन्ट्रिन्सिक फ्याक्टर चाहिँ भिटामिन B12 अब्जर्प्सनलाई चाहिन्छ हामीलाई थाहा छ। सो म्युकस सेक्रेटिङ त म्युकस नै भयो, म्युकस सेल्स नै भयो। सो 122 को पनि अलि जी देखेर ग्यास्ट्रिन, सो त्यस्तो कहिलेकाहीँ मात्रै मिल्छ, सधैँ मिल्दैन। सो ह्यामबर्गर्स फेनोमेनन, सो 121 122 120 र 122 अलि कन्सेप्चुअल कुरा छ यो, सो यो सुन्दा हुन्छ राम्ररी। सो ह्यामबर्गर्स फेनोमेनन भन्ने कुरा छ। सो हाम्रो ब्लड बडीमा CO2 70% केमा ट्रान्सफर हुन्छ, HCO3 इज बाइकार्बोनेट।
यो O को 3 हो, यो 3 माइनस होइन, माइनस चाहिँ एउटा मात्रै हो, 3 चाहिँ तल हो। सो 70% चाहिँ बाइकार्बोनेट मा ट्रान्सफर हुन्छ। सो त्यसको लागि चाहिँ CO2 चाहिँ आरबिसी छिर्यो अरे, CO2 आरबिसी छिर्छ, आरबिसीमा वाटर अलरेडी छ। सो CO2 प्लस वाटरको रियाक्सन हुन्छ, कार्बोनिक एसिड बनाउँछ H2CO3। सो यो चाहिँ इमिडिएटली डिजल्भ हुन्छ H प्लस र HCO3 माइनस, CO3 एज इट इज भयो, एचलाई चाहिँ प्लस र माइनस गराइदियो आयन ब्यालेन्स गर्न। सो यो HCO3 माइनस जुन बन्यो नि आरबिसी भित्र, यो चाहिँ अब आरबिसीले त ट्रान्सफर गर्ने होइन, CO2 ब्लड प्लाज्माले ट्रान्सफर गर्ने हो। सो HCO3 बन्ने बित्तिकै प्लाज्मामा निस्किहाल्छ। सो HCO3 निस्किने बित्तिकै अब एउटा माइनस त घट्यो, अब माइनस कहाँबाट ल्याउने भन्दा Cl क्लोरिन माइनस ल्याउने। सो क्लोरिन माइनस चाहिँ आरबिसी भित्र छिर्यो, HCO3 माइनस चाहिँ बाहिर प्लाज्मामा गयो, प्लाज्मामा किन गयो, CO2 ट्रान्सफर गर्न। सो यही हो क्लोराइड शिफ्ट और ह्यामबर्गर्स फेनोमेना। ह्यामबर्गर्स फेनोमेना अल्सो नोन एज क्लोराइड शिफ्ट। क्लोराइड कहाँबाट छिर्यो, प्लाज्माबाट आरबिसी छिर्यो, र आरबिसीबाट बाहिर चाहिँ के निस्क्यो, बाइकार्बोनेट आयन निस्क्यो। त्यो माइनसलाई ब्यालेन्स गर्ने, इलेक्ट्रिकल न्युट्रालिटी मेन्टेन गर्न चाहिँ यो भएको हो। त्यही हो सिम्पल मेकानिजम। सो विच इज द करेक्ट सिक्वेन्स इन मेल्स सोधेको छ। एभिडेन्स भ्यास्टिबुलर युरेथ्रा एजाकुलेट डक्ट। हामीलाई थाहा छ युरेथ्रा हाम्रो आउटरमोस्ट स्ट्रक्चर के हो, ग्ल्यान्स पेनिस हो। ग्ल्यान्स पेनिससम्म जाने स्ट्रक्चर के हो, युरेथ्रा। सो युरेथ्रा अभियसली लास्टतिर हुनु पर्यो। युरेथ्रा लास्टमा कुन छ, युरेथ्रा बीमा मात्रै लास्टमा छ। एपिडाइमिस, भ्यास डेफरेन्स, एजाकुलेटेड डक्ट, युरेथ्रा। सो भ्यास डेफरेन्स र सेमिनल भेसिकल। सो सेमिनल भेसिकलको डक्ट प्लस भ्यास डेफरेन्स यो दुईटा जोडेर एजाकुलेटेड डक्ट आउने हो। एपिडाइमिस, एपिडाइमिसमा के हुन्छ, स्पर्म मच्युरेसन हुन्छ। स्पर्म मच्युरेसन अकर्स इन एपिडाइमिस, गोज टु भ्यास डेफरेन्स, गोज टु सेमिनल भेसिकल, र यो जोडेर एजाकुलेटेड डक्ट गयो, पछि युरेथ्रा आयो, त्यसपछि ग्ल्यान्स पेनिसमा जान्छ। सो ह्युमन हार्टको कुरा छ, त्यो चाहिँ करेक्ट। द ट्राइकस्पिड भल्भ इज बिट्विन। सो ट्राई र बाईको एउटा सिम्पल नेमोनिक छ, हाम्रो राइट र लेफ्ट छ। सो राइटमा आरै छ, ट्राईमा आरै छ, लेफ्टमा आरै छ र छैन। सो यता अभियसली बाइकस्पिड हुन्छ। बाइकस्पिड इज अल्सो नोन एज मिट्रल। सो एकदम इजी भयो, अब के याद राख्नै परेन, ट्राइकस्पिड इज अलवेज राइटमा। सो इज करेक्ट, इज प्रेजेन्ट बिट्विन लेफ्ट भनेको छ, सो यो रङ भयो। द पल्मोनरी आर्टरी क्यारिज अक्सिनेटेड ब्लड। वी नो आर्टरीज क्यारी अक्सिनेटेड ब्लड, बट पल्मोनरी इज एक्सेप्सन। सो पल्मोनरी आर्टरी विल क्यारी डिअक्सिनेटेड ब्लड। सो यो रङ भयो। द पेस मेकर अफ द हार्ट इज एभी नोड। पेस मेकर सोधेको छ, इट इज एसए नोड। यहाँ सेकेन्डरी पेसमेकर भने भए एभी नोड हुन्थ्यो है, किनकि एसए नोड काम गर्न छोडेपछि बल्ल एभी नोडले काम गर्ने हो। पेसमेकर सोध्यो भन्दा अभियसली एसए नोड नै हुन्छ। सो लास्ट डी ड्युरिङ भेन्ट्रिकल सिस्टम बोथ अफ द सेमिनल भल्भ चाहिँ ओपन, अभियसली दिस इज ट्रु। सो एउटा भेन्ट्रिकलबाट एओर्टामा जान्छ, एओर्टा, अनि अर्को भेन्ट्रिकलबाट पल्मोनरी आर्टरीमा जान्छ, पल्मोनरी आर्टरीमा जान्छ। भेन्ट्रिकुलर सिस्टोलमा यो सेमिनेना भल्भ, यो एओर्टिक भल्भ पनि हुन्छ, सेमिनेनार पल्मोनरी भल्भ पनि हुन्छ। दुईटै भल्भ खुलेर एउटा भेन्ट्रिकल एओर्टामा गयो, एउटाबाट यहाँ गयो, केको लागि, अक्सिजनेसनको लागि। सो डी इज करेक्ट। द फ्लुइड कलेक्टेड इन बोमेन्स क्याप्सुल इज इफ ब्लड प्लाज्मा माइनस, लार्ज प्रोटिन ब्लड सेल्स, ग्लुकोज अनसाइड सल्ट, युरिया वाटर। सो यो जुन बी, सी र डी छ नि, these are एकदम tiny molecules. Tiny molecules will obviously pass when they are filtered. When they are filtered, they will obviously pass. But large subproteins and blood cells, these are large. Obviously, नाममै सोधेको छ। So large filter हुन पायो त पाएन। So minus नै सोधेको छ। So A नै हुन्छ आन्सर। 126 genetic disorder characterized by inability to metabolize phenylalanine. So phenylalanine लाई मैले PA लेखेँ। हामीलाई टाइरोसिन थाहा छ है। टाइरोसिनको पछि धेरै फङ्सनहरू हुन्छ, 3-4वटा इम्पोर्टेन्ट फङ्सनहरू हुन्छ, त्यो पढ्नु पर्यो भने एमबिबिएसमा पढ्ने हो। ल फिनाइल एलेनिन हाइड्रोक्सिलेज भन्ने हुन्छ। सो यो जुन एन्जाइम छ नि, यो एन्जाइमले यहाँ एक्ट गरेर यो बनाउने हो। सो यो एन्जाइम चाहिँ डेफिसियन्ट भयो भने, अब एन्जाइम डेफिसियन्ट भयो भने रियाक्टेन्ट प्रडक्ट बन्न पायो त पाएन। सो रियाक्टेन्ट कुन हो, फिनाइल एल्निन रियाक्टेड प्रडक्ट बन्न पाएन भने अक्युमुलेट हुँदै जान्छ। कहाँ अक्युमुलेट हुन्छ, बडीमा हुन्छ। सो यो चाहिँ युरिनमा पनि देखिन्छ, तर यसले मेन प्रब्लम के गर्ने हो, न्युरोनल ड्यामेजहरू गर्ने हो। न्युरोनल ड्यामेज भएपछि चाहिँ कहाँ गयो, न्युरोन्स अभियसली ब्रेनमा नि हुन्छ। सो ब्रेन ड्यामेज भयो, ब्रेन इज रिलेटेड टु इन्टेलेक्ट। सो दिस इज वाट, फिनाइल किटोन युरिया। सिकल सेल अनेमिया हेमोग्लोबिनसँग रिलेटेड भयो। हेमोफिलिया इज ब्लिडिङ डिसअर्डर।
क्लटिङ फ्याक्टर्सहरू हुन्छ त्यो चाहिँ यहाँ भएन। माइनस भनेको कुन चाहिँ सेल हुँदैन त्यहाँ, किनकि बोमेन्स क्याप्सुलले फिल्टर गरेपछि चाहिँ कुन सेल चाहिँ त्यहाँ आएन कि। अब लार्ज माइनस भनेको त्यहाँ कुन आएन, बिसिडी चाहिँ एकदम टाइनी टाइनी भयो, अभियसली फिल्टर भएर पास भयो। माइनस भनेको चाहिँ त्यो लार्ज प्रोटिन र ब्लड सेल्स धेरै लार्ज भयो, फिल्टर हुन सकेन, सो त्यो चाहिँ त्यहाँ छैन भन्ने कुरा। अनि यो त म्युकस रिलेटेड डिजिज, यो चाहिँ लङ्स र प्यानक्रियासलाई अफेक्ट गर्छ, सिस्टिक फाइब्रोसिस। सो 127 अघि 120 122 अब 127 यो चाहिँ कन्सेप्चुअल कुरा हो, यो चाहिँ पढ्दा हुन्छ। नर्भ इम्पल्सको सोधेको छ। सो यो चाहिँ न्युरोन भयो। सो हामीले जुन मिलिभोल्ट भन्छौँ नि, डिपोलराइजेसन, हाइपरपोलराइजेसन, रिपोलराइजेसन, हामीले जति पनि मिलिभोल्ट भन्छौँ त्यो चाहिँ भित्रको रिलेटेड भन्छौँ है। अब -70 मिलिभोल्ट भन्यो भने चाहिँ भित्रको बाहिरको कम्पेयरमा भित्र चाहिँ -70 नेगेटिभ छ भन्ने कुरा हो। सो -70 यत्तिकै -70 मिलिभोल्ट यत्तिकै लेखा छ भने त्यो बाहिरको कहिले पनि हुँदैन, भित्रको कुरा जनाएर हुन्छ। यो चाहिँ के हो, न्युरोन हो। यो चाहिँ आउटसाइड द न्युरोन इज एक्स्ट्रा सेलुलर म्याट्रिक्स। सो एक्स्ट्रा सेलुलर म्याट्रिक्समा Na+ धेरै छ, न्युरोनमा K+ धेरै छ, अनि एनायनहरू पनि छ। अब यो जुन न्युरोनको मेम्ब्रेन छ नि, यहाँ चाहिँ K+ र Na+ चाहिँ यताउता आउनु पाए, आफ्नो च्यानलहरू ओपन क्लोज भए बेला। तर यो जुन एनायन छ यो चाहिँ एकदम ठुलो हुन्छ, अर्ग्यानिक एनायनहरू होइन। अनि प्रोटिनहरू पनि नेगेटिभली चार्ज हुन्छ, प्रोटिन पनि भयो। सो यिनीहरू चाहिँ बाहिर जान पाएन। सो अभियसली त्यही भएर यो -70 आएको। तपाईँहरूले के सोच्नुहुन्छ, केमा प्लस छ, सो भित्र पनि प्लस हुनु, तर त्यसले होइन, Na+ चाहिँ बाहिर बढी छ, K+ यहाँ भए पनि यहाँ जुन प्रोटिनहरू छ त्यो चाहिँ बाहिर कहिले पनि जान पाउँदैन। सो द्याट इज वाइ इट मेक्स इट नेगेटिभ। अब अर्को कन्सेप्ट के छ, -70 चाहिँ के हो, रेस्टिङ पोटेन्सियल भयो। रेस्टिङ पोटेन्सियल भनेको केही स्टिमुलस आएन, हामीले अब यत्तिकै सुतिरहेको छौँ, हामीलाई अब यो पेन यहाँबाट मैले यसरी लिन स्टिमुलस गयो कि, सो त्यो स्टिमुलसको लागि नर्भ एकदम फास्ट एक्ट गर्छ, 0.8 सेकेन्डमै, यो 0.8 मिली सेकेन्डमा यो पुरै दिमागबाट यताबाट आएर यता स्टिमुलस आएर। सो त्यसको लागि चाहिँ यो Na+ K+ -70 हुनु भएन, त्यसको लागि +30 मा जानु पऱ्यो। +30 कसरी जान्छ, सो यो Na+ भित्र आउनु पऱ्यो, Na+ को च्यानल खुल्यो, सोडियम खुल्यो, सो प्लस छ अभियसली भित्र पोजिटिभ हुन्छ, -70 बाट +30 गरिदियो। अनि K+ चाहिँ बाहिर जान पाएको छैन, किनकि सोडियमको मात्रै खुलेको छ। दिस इज व्हाट डिपोलराइजेसन। त्यसपछि रिपोलराइजेसन हुन्छ। अब K+ चाहिँ खुल्यो, K+ को च्यानलहरू खुल्यो, K+ बाहिर जान पायो। K+ बाहिर गएपछि चाहिँ फेरि -80 -70 बनाऊ, हाम्रो मेन टार्गेट भन्ने चाहिँ जहिले -70 बनाउने हो कि। सो K+ बाहिर गयो, -70 सम्म हुन्छ। तर हाइपरपोलराइजेसन भन्ने कन्सेप्ट पनि हुन्छ, किनकि यो K+ को च्यानल खुल्यो नि, तर K+ को च्यानल त्यतिकैमा 81 बन्द हुँदैन, बन्द हुनलाई टाइम लाग्छ। सो त्यो बन्द हुने टाइममा चाहिँ K+ एक्स्ट्रा पनि बाहिर गयो, सो -80 -85 सम्म जान्छ। सो दिस इज नोन एज हाइपरपोलराइजेसन। तर पछि चाहिँ हामीलाई सोडियम पोटेसियम पम्प थाहा छ। सो 3टा सोडियम बाहिर पठाउँछ, 2 K+ भित्र पठाउँछ, अनि एटिपी को युज हुन्छ हामीलाई त्यो पम्पको। सो यो चाहिँ पछि बिर्सिन सक्छ भनेर NOKIA नोकिया भनेर याद राख्दा भयो। सोडियम आउट, पोटेसियम इन, तर पोटेसियम चाहिँ 2टा, सोडियम चाहिँ 3टा। सो यसले गर्दा चाहिँ -80 बाट फेरि -70 सम्म आउँछ। -80 to -90 इज हाइपरपोलराइजेसन। यो चाहिँ रेस्टिङ। सो जहिले पनि नर्भमा चाहिँ -70 राख्नु। सो यो चाहिँ अलि लामो कन्सेप्ट भयो, बुझे छैन भने तर कन्सेप्ट चाहिँ यही हो। सो अब क्वेसन, ड्युरिङ द रिपोलराइजेसन सोधेको छ, विच आयन मुभमेन्ट प्राइमेरी अकर्स। सो रिपोलराइजेसनमा के हुन्छ, +30 बाट -70 गर्ने हाम्रो टार्गेट हो। सो त्यसको लागि के हुन्छ, K+ चाहिँ बाहिर पठाइदिन्छ। इफ्लक्स भनेको बाहिर पठाउने, इन्फ्लक्स भनेको भित्र लिने, भित्र। Student 128 you can. एकैछिन टोइलेट गएर आएँ।
के छ 128 regeneration capacity is well developed सोधेको छ सो यो तिनटै के हो प्लाटिहेल्मिन्थिस को क्वेसन हो यसको एन्सर टर्बेलेरिया हुन्छ सो टर्बेलेरिया ट्रेमाटोडा र सेस्टोडा टर्बेलेरियामा के आयो प्लनेरियाहरू आयो यता के आयो फ्लुक्सहरू आयो लिभर फ्लुड ब्लड फ्लुकहरू आयो यसमा के आयो टेपोमहरू आयो सो रिजेनेरेसन चाहिँ सबैमा हुँदैन यो प्लनेरियाहरूमा मात्रै हुन्छ र अझै एउटा कन्सेप्ट छ हुक्स र सकर्सको हुक्स इज एब्सेन्ट इन टर्बेलेरिया सकर्स अल्सो एब्सेन्ट ल फ्लुकको युकेई बाट सकर्समा नि यु छ के छ ई छ सो सकर्स इज प्रेजेन्ट हुक इज एब्सेन्ट अनि यसमा चाहिँ ठ्याक्कै अपोजिट भन्दा नि हुक पनि हुन्छ सकर पनि हुन्छ टेपोममा के आयो टेनिया सोलियम टेनिया सैगिनाटाहरू आयो पक टेपोम बीफ टेपोम तर यो रिजेनेरेसन क्यापेसिटी चाहिँ प्लनेरियामा मात्रै हुन्छ अल्सो नोन एज डुकेसिया यो तिनटै चाहिँ प्लाटिहेल्मिन्थिस भयो सो साइकोट्रोपिक ड्रग्स अल्सो कल्ड एज नार्कोटिक्स मुड अल्टरिङ हाल्सुनेसन अल सो यो मुड अल्टरिङ नै हुन्छ किनकि दे अफेक्ट द दे जेनरली एलिभेट आवर मुड हैन नार्कोटिक्सले चाहिँ ठ्याक्कै कम गर्छ डिक्रिज आवर मुड यसको एक्जाम्पल चाहिँ मर्फिन भयो कोडिन भयो डिक्रिज आवर मुड भन्दा नि नर्भस सिस्टमलाई डिक्रिज गरिदिन्छ सो नर्भस सिस्टम डिक्रिज भयो भने चाहिँ ब्रेन पनि काम गर्न पाएन अभियसली स्लिप इन्ड्युस गर्ने भयो स्लिप चाहिँ बढाइदिन्छ सो यसको एक्जाम्पल चाहिँ मर्फिन भयो कोडिनहरू भयो ह्यालुसिनोजेनले चाहिँ नभएको कुरा नि हामीले ब्रेनमा इन्ड्युस गरिदिन्छ यसको एक्जाम्पल चरस भयो गाँजा भयो So behavior of amoeba in response to water current or air is classified under. So यसको रियोट्याक्सिस नै हुन्छ वाटर करेन्ट आउने बित्तिकै रियो भयो फिसमा नि यही भयो किनकि फिस यता स्विम गरेर हुन्छ वाटर करेन्ट यसरी आएर हुन्छ फिस मुभ्स अगेन्स्ट द वाटर करेन्ट इज अल्सो रियोट्याक्सिस थिग्मो इज रिलेटेड टु टच सो थिग्मोको एक्जाम्पल ककरोच हुन सक्यो किनकि हाम्रो घरमा वालको एकदम साइडबाट ककरोचहरू मुभ दे प्रिफर वकिङ बाई साइड अनि थ्रु द कर्नर्स विच इज पोजिटिभली थिग्मोट्याक्सिक अरू ग्याल्भानोट्याक्सिक प्यारामेसियमको एक्जाम्पल लिन सक्यो प्यारामेसियम गोज टु क्याथोड है त बट इन विक इलेक्ट्रिक फिल्ड सो दिस इज नोन एज पोजिटिभली ग्याल्भानोट्याक्सिक अनि केमोट्याक्सिसको एक्जाम्पल अमिबाकै लिन मिल्यो अब अमिबाले के खान्छ सानो सानो ब्याक्टेरियाहरू खान्छ त्यो ब्याक्टेरियाले केही केमिकल रिलिज गर्यो भने अमिबा त्योसँग आउने हो सो दिस इज पोजिटिभली केमोट्याक्सिक सो टिबीको टेस्टको कुरा छ इट इज वाट स्प्युटम एक्सरे ब्रोङ्को स्पेसल सोधा छ सो म्यान्टक्स हुन्छ दिस इज अल्सो नोन एज ट्युबरकुलिन टेस्ट ट्युबरकुलिन प्रोटिन भन्ने हुन्छ हामीलाई माइकोब्याक्टेरियम ट्युबरकुलोसिस थाहा छ माइकोब्याक्टेरियम ट्युबरकुलोसिसले मोस्ट अफ द टिबी गर्ने हो यसबाट चाहिँ यो ट्युबरकुलिन प्रोटिन झिक्यो यो ट्युबरकुलिन प्रोटिन चाहिँ इन्जेक्सन गर्यो कहाँ गर्यो यो फोराम हो नि त हाम्रो सो फोरामको स्किनको तल इन्जेक्ट गर्यो अनि 2 र 3 दिनपछि 48 to 72 आवर्स पछि चाहिँ जहाँ इन्जेक्ट गर्यो त्यही हेरिन्छ डक्टर र नर्सले त्यहाँ चाहिँ स्वेलिङ भएको छ भने द्याट इज पोजिटिभ सो पोजिटिभ भन्यो भने चाहिँ हामीलाई अहिले अरू पहिला चाहिँ ट्युबरकुलोसिसले अफेक्ट गरेछ भन्ने हुन्छ त्यहाँ केही पनि स्वेलिङ आएन भने द्याट इज नेगेटिभ मिन्स माइकोब्याक्टेरियम ट्युबरकुलोसिस हेज नेभर अफेक्टेड अस सो द्याट इज द स्पेसल टेस्ट मन्टोक्स अर ट्युबरकुलिन टेस्ट सो स्ट्रक्चर इन द इन्टरनल एयर विच रिजेम्बल्स अ स्नेल organ of Corti is also in internal membranous labyrinth भनेकै internal ear हो so cochlea ear ossicle कहाँ हुन्छ मिडल एयरमा हुन्छ सो यो त भएन सो स्नेल शेप इज cochlea नै हो हैन सो हाम्रो एयरमा चाहिँ साउन्ड भाइब्रेसन हुन्छ तर ब्रेनसम्म त्यो पुग्न चाहिँ नर्भ इम्पल्समा गर्नुपर्छ त्यो काम कसले गर्छ कक्लियाले गर्छ साउन्ड इन्टु साउन्डलाई नर्भ साउन्ड भाइब्रेसन्सलाई नर्भ र कक्लिया भित्रै अर्गन अफ कर्टी हुन्छ अर्गन अफ कर्टीमा हुन्छ हेयर हुन्छ सो हामीले सुन्ने भनेको त्यो हेयर सेल्स भाइब्रेट भइसकेपछि बल्ल हामीले सुन्ने हो सो त्यो चाहिँ अर्गन अफ कर्टी तर स्नेल भनेको छ सो कक्लिया नै हुन्छ अनि ल्याबिरिन्थ इज नै इन्टरनल एयर अनि एयरका बोनी ल्याबिरिन्थ भन्ने नै हुन्छ सो बोनी ल्याबिरिन्थ इज द आउटर पार्ट अफ द इन्टरनल एयर वेयर एज मेम्ब्रेनस इज द इनर पार्ट
मेम्ब्रेनस ल्याब्रिन्थमा एन्डोलिम्फ हुन्छ लिम्फ भनेको यो फ्लुइड हो सो सिन्स बोन इज द आउटर सो इट इज पेरी मेम्ब्रेनस इज भित्रको सो इज एन्डो एन्डो भनेको भित्र हुन्छ सो पेरी लिम्फ चाहिँ बोनी ल्याब्रिन्थमा हुन्छ ल्याब्रिन्थ भनेको इन्टरनल एयर हो आज शिशिर पन्त बाहेक कसैले कमेन्ट गर्नु भएको छैन केही बुझे छैन भने सोधौँ राम्रो लाग्यो भने नि कमेन्ट गरौँ अलिअलि सो विच इज द इन्फेक्टिभ स्टेज ड्युरिङ जिआरडियासिस जिआरडियासिस कसले गर्ने हो जिआरडिया ल्याम्ब्लिया यसको चाहिँ क्वाड्रिन्युक्लिएटेड सिस्ट नै हुन्छ यो जुन ट्रोफोजोइड छ यो पनि यसकै स्टेज हो तर यसमै बाइन्युक्लिएटेड क्वाड्रिन्युक्लिएटेड होइन चारवटा न्युक्लियस बाइन्युक्लिएटेड इज दिस सो अभियसली दुईटा छुट्टै छ सो बोथ त हुने भएन क्वाड्रिन्युक्लिएटेड नै हो र इन्फेक्टिभ सोधेछ है एसआइएफटी सो स्पोरोजोइड इन्फेक्टिभ सो एसआइएफटी भन्ने नि थाहा छ हामीलाई यो ट्रोफोजोइड चाहिँ जिआरडीको फिडिङ स्टेज हो अनि एसआइएफटी ल्यापटपको किबोर्डमा चाहिँ एसएचआइएफटी तर हाम्रो नेमोनिक चाहिँ के हो एसआइएफटी एस भनेको स्पोरोजोइड आई भनेको इन्फेक्टिभ एफ भनेको फिडिङ ट्रोफोजोइड यो के को लागि थियो प्लाज्मोडियमको लागि थियो सो प्लाज्मोडियम र जिआरडियामा हामीले कमन के पायो ट्रोफोजोइड इज द फिडिङ स्टेज इन बोथ अफ देम बट इन्फेक्टिभ स्टेजको छुट्टै छ क्वाड्रिन्युक्लिएटेड इज द इन्फेक्टिभ फर जिआरडिया बट स्पोरोजोइड इज द इन्फेक्टिभ फर दिस बिकज स्पोरोजोइड इज ट्रान्सफर्ड फ्रम सलाइभा अफ फिमेल एनाफिलिस टु आवर ब्लड स्प्युटम चाहिँ केमा हुन्छ स्प्युटम केमा हुन्छ स्प्युटम भनेको हामीले जुन खकार गर्छौँ नि हामीले केही ब्याक्टेरियाले अफेक्ट गर्यो भने जुन खकार निस्किन्छ नि येल्लो अर व्हाइट कलर द्याट इज कल्ड स्प्युटम सो विच जर्म लेयर गिव्स राइज टु द नर्भस सिस्टमको कुरा आएको छ नर्भस इज एक्टोडर्म नै हो एक्टोडर्म गिव्स राइज टु एपिडर्मिसको यही कुरा आएको छ सो एपिडर्मिस पनि एक्टोडर्म नै भयो एन्डोडर्मले हार्ट दियो किडनीहरू दियो मेजोडर्मले बोन मसलहरू दियो सो जर्म लेयर सोधेछ है जर्म लेयर चाहिँ तिनवटा मात्रै हुन्छ हाइपोडर्म हुने बित्तिकै जर्म लेयर भएन हाइपोडर्म इज बिनिथ द एपिडर्मिस इज अ कनेक्टिभ टिस्यू है त कनेक्टिभ टिस्यू beneath what beneath the sea beneath our skin is hypodermis so epithelial tissue with thin flat so there's a appearing in a packed so packed thin flat आउने बित्तिकै स्क्वामस नै आउँछ दिमागमा सो स्क्वामस कहाँ हुन्छ इनर लाइनिङ अफ चिक ठीक छ यसमै हुन्छ नन स्ट्राटिफाइड स्क्वामस बट नन केराटिनाइज्ड किन यो चिक कहाँ हो हाम्रो ओरल क्याभिटीमा सलाइभा यतिकै हुन्छ हामीले फुड खाँदा यतिकै हुन्छ हामीले केही ड्यू अथवा कोक खायो भने वेट भयो सो वेट साइड्समा स्ट्राटिफाइड स्क्वामस नन केराटिनाइज भयो यही स्ट्राटिफाइड स्क्वामस बट केराटिनाइज चाहिँ ड्राई एरियामा हुन्छ है त दिस इज वेट एरियामा दिस इज ड्राई एरिया के भयो केराटिन हुने भयो कहाँ हुन्छ हेयरमा हुन्छ नील भयो एन्ड स्किन इनर लाइनिङ अफ स्टोमकमा अर्कै हुन्छ फ्ल्याट हुने भयो होइन दिस इज कलुमनार फ्यालोपियन ट्युबमा सिलिएटेड कलुमनार आउटर सर्फेस अफ ओभरीमा क्युबोइडल सो मल्टिन्युक्लिएटेड स्ट्राइटेड एन्ड इन्भोलन्टरी सो जेनरली स्ट्राइटेड आर भोलन्टरी अनि स्मुथ आर इन्भोलन्टरी स्मुथ कहाँ हुन्छ हाम्रो इसोफिगसमा हुन्छ स्टोमक हामीले कन्ट्रोल गर्न सक्छ र सक्दैन दिज आर स्मुथ बट एउटा एक्सेप्सन स्ट्राइटेड भएर पनि इन्भोलन्टरी चाहिँ हुन्छ अभियसली कार्डियाकमै हुन्छ मल्टिन्युक्लिएटेड पनि त्यहाँ सो ट्रोपोमाइसिनको रोल सोधेको छ सो आजको जुलोजीमा चाहिँ अलि कन्सेप्चुअल कुरा नि 5-6वटा क्वेसन आएको छ सो दिस इज अल्सो वान अफ देम सो यसको लागि चाहिँ बुझ्नुपर्छ एकछिन सो हामीले यस्तो गऱ्यो भने दिस इज वाट मसल कन्ट्र्याक्सन यहाँ चाहिँ के बाइसेप्स कन्ट्र्याक्ट भइरहेछ सो त्यसको लागि एउटा मेकानिजम हुन्छ सो नर्भ इम्पल्स आयो नर्भबाट न्युरोन्सहरूले इम्पल्स दियो सो दिस इज मसल भयो होइन मसलमा एक्टिन हुन्छ मायोसिन हुन्छ एक्टिन इज वाट थिन मायोसिन इज थिक सो नर्भले यहाँ इम्पल्स दिँदा मसलमा के हुन्छ सार्कोप्लाज्मिक रेटिकुलम हुन्छ सार्कोप्लाज्मिक रेटिकुलम आयो है सार्कोप्लाज्मिक रेटिकुलममा हुन्छ क्याल्सियम हुन्छ
सो यो नर्भले इम्पल्स दियो, सार्कुलाइज रेटिकुलमले क्याल्सियम निकाल्यो, क्याल्सियम चाहिँ कहाँ गयो, मसल सेलभित्र गयो। मसलमै हुन्छ यो सार्कुलाइज रेटिकुलमबाट एउटा सेलभित्र गयो कि क्याल्सियम चाहिँ एउटा सेलभित्र गयो। मसल सेल इज मायोसाइट। अब सेलभित्र चाहिँ के हुन्छ, यो क्याल्सियमले चाहिँ एक्टिनमा यहाँ बनाऊँ, यसले चाहिँ ट्रोपोनिनलाई गएर अट्याच गर्यो है त। सो यो ट्रोपोनिनलाई क्याल्सियम, यो चाहिँ होल एक्टिन भयो होइन, होल यो यत्रो जति छ एक्टिन भयो, एक्टिनभित्रै ट्रोपोनिन भन्ने हुन्छ, ट्रोपोनिन चाहिँ क्याल्सियम अट्याच गर्यो। सो ट्रोपोनिन क्याल्सियम अट्याच गरेपछि यो चाहिँ यसलाई लिएर बाहिर गयो। अर्को एउटा ट्रोपोमायोसिन भन्ने हुन्छ, ट्रोपोमायोसिन पनि एक्टिनभित्रै हुन्छ है। यो चाहिँ अर्को एक्टिन बनाएँ मैले। अब जब यो क्याल्सियमले ट्रोपोनिनलाई लग्यो नि, ट्रोपोमायोसिन को साइटहरू अफेक्ट भयो होइन। अब ट्रोपोमायोसिन साइट चाहिँ यो चाहिँ देखियो कि यो चाहिँ नर्मली क्लोज हुने नदेखिनु पर्ने हो, तर यहाँ चाहिँ देखियो। सो देखिएपछि चाहिँ के भयो भन्दा, अब मायोसिनले चाहिँ यहाँ अट्याक गर्ने पायो कि, मायोसिनले चाहिँ हाम्रो मसल कन्ट्र्याक्ट गर्न मायोसिन र एक्टिनको क्रस ब्रिज फर्म हुनु पर्यो। क्रस ब्रिज चाहिँ कसरी फर्म भयो, पहिला चाहिँ नर्भ इम्पल्स आयो, क्याल्सियम निस्क्यो सार्कुलाइज रेटिकुलमबाट मसल सेलमा गएर ट्रोपोनिनलाई निकालिदियो, ट्रोपोमायोसिन साइट चाहिँ अफेक्ट भयो, यतिकै एक्सपोज भयो। एक्सपोज भएपछि चाहिँ मायोसिनले चाहिँ अब एक्टिनलाई बाइन्ड गर्न सक्यो। यो ट्रोपोमायोसिन चाहिँ यहाँबाट हट्छ, एक्सपोज भयो, अनि मायोसिन बाइन्डिङ साइटहरू पायो, मायोसिन र एक्टिनको क्रस ब्रिज फर्मेसन हुन्छ। यो अलि गाह्रै छ कन्सेप्ट, तर यो लाइन बाई लाइन नै बुझ्नु पऱ्यो। क्रस ब्रिज फर्मेसन भएपछि चाहिँ यो मायोसिन भयो, एक्टिन भयो, यसरी क्रस ब्रिज फर्मेसन भएपछि चाहिँ मायोसिनले एटिपीको युज गरेर यो एक्टिनलाई आफूतिर तान्छ, आफूतिर तानेपछि बल्ल कन्ट्र्याक्ट भयो। मायोसिनले एक्टिनलाई यसरी तानिरहेछ, द्याट्स वाइ इट कन्ट्र्याक्टेड। यस्तो गर्दा चाहिँ ट्राइसेप्स कन्ट्र्याक्टेड। सो जता पनि मायोसिन एक्टिन नै युज हुन्छ, यही हो मेकानिजम। सो अब क्वेसनमा जाऊँ। सो ट्रोपोमायोसिनको मेन रोल अफ ट्रोपोमायोसिन, इट बाइन्ड्स टु क्याल्सियम आयन्स। बाइन्डिङ कसले गर्छ, हामीले ट्रोपोनिन भन्यौँ, ट्रोपोनिन नट ट्रोपोमायोसिन। सो इज रङ, इट ब्लक्स मायोसिन बाइन्डिङ साइट्स इन रिल्याक्स स्टेट। सो बी इज करेक्ट, किनकि रिल्याक्स स्टेटमा यो साइटहरूलाई ब्लक गरे हुन्छ र कन्ट्र्याक्ट हुने बेला चाहिँ यो आफै हटिदिन्छ र सो त्यही भएर कन्ट्र्याक्ट हुने भयो। इट डाइरेक्टली हाइड्रोलाइजेस एटिपी फर मसल गन, यो रङ भयो। इट फर्म्स क्रस ब्रिजेस, क्रस ब्रिज कसले बनाउँछ, मायोसिनले मात्रै बनाउँछ। So D is also wrong. B is the correct answer for 137. So which of the following tissue protects the body from wound and infection? आउने बित्तिकै के आयो, lymphatic tissue आयो हैन। यो lymphatic tissue मा के हुन्छ, lymph nodeहरु हुन्छ नि। यो lymph node लाई प्रोटेक्ट गर्ने चाहिँ यो रेटिकुलर टिस्यु हो। यो lymph node भयो, सपोज एउटा यो स्ट्रोमा भयो, यो स्ट्रोमा आउटर कभरिङ which protects the lymph node from any structural damage is reticular tissue, but infection आउने बित्तिकै lymphatic tissue भयो, यसले चाहिँ WBC लाई बढाइदिन्छ अनि protects us from wound and infection. So technique of test tube baby सोधेको छ। Ovum is taken from ovary and sperm sperm is also taken. Ovum is fertilized outside, yes, obviously outside. Embryo is implanted into the uterus. So you implantation के हुन्छ 3 to 5 days of fertilization. Fertilization चाहिँ ल्याबोरेटरीमा गरिन्छ, राइट भएको रहेछ, बट कसैले थाहा थिएन अल कुन चाहिँ। सो यो 3 to 5 days, यो फर्टिलाइजेसन चाहिँ बाहिर किन गर्यो, किनकि भित्र केही डिफेक्ट भयो होला, अभियसली दे कुडन्ट मिट होला, त्यही भएर बाहिर गरिन्छ टेस्ट ट्युब बेबीको लागि। सो फर्टिलाइजेसन चाहिँ बाहिर गरियो, जुन दिनदेखि फर्टिलाइज हुन्छ त्यसको 3 to 5 days मा चाहिँ युटेरसमा फेरि राखिन्छ। सो यो चाहिँ कुन ब्लास्टोसिस्ट स्टेजमा राखिन्छ, किनकि युटेरसमा किन राख्यो, इम्प्लान्टेसन भन्ने कुरा हुन्छ कि हाम्रो। अब यो स्पर्म र ओभम नर्मली भित्रै फ्युज भयो भए त्यो चाहिँ फ्यालोपियन ट्युबमा फ्युज हुन्थ्यो, तर एम्ब्रायो फ्यालोपियन ट्युबमै डेभलप हुँदैन, पछि युटेरसमा जानु पर्यो होइन। सो युटेरसमा इम्प्लान्ट ब्लास्टोसिस्ट इज द मेजर थिङ द्याट गेट्स इम्प्लान्टेड, द्याट गेट्स इजिली इम्प्लान्टेड। सो ब्लास्टोसिस्ट चाहिँ 3 to 5 days ल्याबमा भइसकेपछि ठ्याक्कै युटेरसमा इम्प्लान्ट गरिन्छ। सो अल अफ दिज नै भयो। सो रेटिनाको येल्लो सेल्सको कुरा आएको छ, येल्लोमा इज ओन्ली कोन्स, येल्लो स्पट इज नोन एज म्याकुला ल्युटिया। सो दिस इज द शार्पेस्ट भिजुअल इक्विटी भएको, शार्पेस्ट भिजुअल इक्विटी येल्लो स्पटमा कोन्स मात्रै हुन्छ। रड भनेको के हो, हाम्रो डिम लाइट भिजनको लागि हो। अनि शार्पेस्ट भनेपछि चाहिँ अभियसली डिम लाइट त भएन, अलि धेरै लाइट नै भयो, सो यो चाहिँ कलर्ड भिजन।
सो सीबाट कलर्ड भिजन र सीबाट कोन्स पनि याद राख्दा भयो रेटिनाको येल्लो स्पटमा चाहिँ येल्लो स्पट बाहेक अरू पार्ट अफ रेटिना हेज बोथ रड्स एन्ड कोन्स बट 140 को चाहिँ सी भयो एन्सर जुलोजी सकिसक्यो अब बोटनी चाँडै सुरु हुन्छ यो चाहिँ पार्ट 2 को स्ट्रिम हो पार्ट 1 मा चाहिँ फिजिक्स केमिस्ट्री र म्याथ भइसक्यो त्यहाँ इन्टरनेट एकछिन गएकोले पार्ट 2 छुट्टै स्ट्रिम बनायो अब बोटनी चाँडै सुरु हुन्छ लेट्स स्टार्ट 141 which is commonly known as blue green mold यो त घोक्नुपर्ने कुरा हो पेनिसिलियम हुन्छ सो एलेक्जेन्डर फ्लेमिङले के गरेको थियो पेनिसिलिन एन्टिबायोटिक फर्स्ट टाइम यहीबाट दिएको थियो गिभ्स द एन्टिबायोटिक पेनिसिलियम इज नट द एन्टिबायोटिक पेनिसिलिन इज द एन्टिबायोटिक सो ब्लू ग्रीन किन भन्यो अभियसली यसको कलर ब्लू ग्रीन होला त्यही भएर भने Lichens indicate SO2 pollution because they are sensitive to SO2 so association यो नि ट्रु नै हो फ्लोरेस ग्रो फास्टर देन अदर्स छैन अब जुन ठाउँमा अब कुनै ठाउँमा SO2 बढी छ कसरी थाहा पाउने त्यो अभियसली अरू केमिकल टेस्टरहरूले त थाहा पाइ नै हाल्छ तर यो बायो इन्डिकेटर चाहिँ कसरी जुन ठाउँमा SO2 बढ्छ त्यहाँ चाहिँ लाइकेन अभियसली कम हुन्छ किनकि लाइकेन क्यानट ग्रो इन SO2 सो दिज आर सेन्सिटिभ भन्ने हुन्छ है सो फ्लोरिस भनेको दे ग्रो हायर त भएन सी त ठ्याक्कै अपोजिट हो एको सो सी भएन ग्रो फास्टर पनि हुँदैन दे आर सेन्सिटिभ टु SO2 दे डोन्ट ग्रो द्याट्स वाइ सो कन्डोजोमको कुरा आएको छ कन्डोजोम इज इन क्लोरोप्लास्टमा के हुन्छ क्लोरोफिल ए भयो बी भयो हैन अरू के भयो क्यारोटिनोइड्सहरु भयो यो कन्डोजोम्सको कुरा गरेर अरू के हुन्छ अरू प्लास्टोसाइनिन भयो प्लास्टोको साइनिन भयो त्यसपछि क्विनोन भयो प्लास्टोक्विनोन दिज आर व्हाट इलेक्ट्रोन क्यारियर्स सो यो सबै चाहिन्छ फोटोसिन्थेसिसको लागि दैट इज वाइ कन्डोजोम इज नोन एज स्ट्रक्चरल एज वेल एज फंक्शनल युनिट अफ फोटोसिन्थेसिस फोटोसिन्थेसिस प्रोसेसको स्ट्रक्चरल एन्ड फंक्शनल युनिट सोध्यो भने कन्डोजोम हुन्छ व्हिच इज इन द क्लोरोप्लास्ट सो जेनेटिक अफ ब्याक्टेरियोफेज सोधेको छ है ब्याक्टेरियोफेजको एउटा के हुन्छ एउटा T2 र T4 हुन्छ सो यसको एन्सर चाहिँ SSDNA नै भयो र DSDNA यो भयो है T2 और T4 ब्याक्टेरियोफेजको सोध्यो भने डबल स्ट्रान्डेड DNA हुन्छ यो ब्याक्टेरियोफेज पर्टिकुलरली यो सोध्यो भने सिंगल स्ट्रान्डेड DNA हुन्छ सिंगल स्ट्रान्डेड RNA को रेट्रो भयो डबल को रियो भयो सो रेट्रो भाइरस इज SSRNA रियो इज डबल स्ट्रान्डेड RNA So peptide glycan has another covering lipopolysaccharide. This is found in what? So दुईटा ब्याक्टेरिया बनाएँ मैले सो यो चाहिँ ब्याक्टेरिया ए भयो अर्को बी भयो सो यो चाहिँ यसको सेल वाल मानौँ हैन यसको सेल वाल यति थिक छ यसको चाहिँ यति मात्रै छ सो यसलाई यति बनाउन चाहिँ यहाँ अर्को कुरा नि चाहियो सो यसको अभियसली यति छ भने कुन छ पेप्टिड ग्लाइकन छ पेप्टिडो ग्लाइकन अलरेडी छ यत्रो मोटो पेप्टिड ग्लाइकन अलरेडी छ यसको पेप्टिड ग्लाइकन चाहिँ यति मात्रै छ सो यसलाई नि इक्वल यतिकै थिक बनाउन चाहिँ यसलाई के चाहियो एलपीएस चाहियो सो एलपीएस चाहिँ यसमा मात्रै हुन्छ जुनमा पेप्टिड ग्लाइकन अलि कम हुन्छ त्यसमा कुनमा हुन्छ ग्राम नेगेटिभमा हुन्छ ग्राम नेगेटिभमा पेप्टिड ग्लाइकन कम भयो त्यही भएर लिपोपोलिसाइक्राइडले त्यो थिकनेस मेन्टेन गर्न सो यो ग्राम पोजिटिभ र नेगेटिभ नाम पनि त्यहीबाट आएको हो कि ग्राम पोजिटिभ किन भयो पछि हामीले जुन ग्राम स्टेन युज गर्छ नि सो त्यो स्टेन चाहिँ यो अलरेडी यति थिक छ यो त्यो ग्राम स्टेन हामीले छिराएपछि चाहिँ यो बाहिरबाट निस्किनै पाएन त्यही भएर ग्राम पोजिटिभ किनकि त्यसले त्यही ग्राम स्टेनकै कलर दिन्छ तर यो जुन चाहिँ यो यति पातलो छ नि लिपोपोलिसाइक्राइड ग्राम नेगेटिभ ब्याक्टेरियाहरुमा दिस इज नेगेटिभ ब्याक्टेरिया सो यो पातलो छ हामीले ग्राम स्टेन छिराए पनि यो बाहिर निस्किन्छ सो ग्राम स्टेनको कलर आएन दैट इज वाइ ग्राम नेगेटिभ कलर नाम नि त्यहीबाट आयो
तर कन्सेप्ट चाहिँ कसरी याद राख्ने, यो यति थिक भइसक्यो, यसलाई अब अझै थिक पार्न भन्दा नि यो पेप्टिडग्लाइकन अलि लेयर स्मल छ, सो इक्वल थिक पार्न चाहिँ लिपोपोलिसाइकेराइड चाहिँ ग्राम नेगेटिभमा मात्रै हुन्छ, बोथमा हुँदैन। सो विच वान एज रेटिकुलेट, यसको त न्युमेरिक नै छ डोर भन्ने। सो डोरको आरबाट रेटिकुलेट क्लोरोप्लास्ट नै आयो, डिओबाट के आयो ओइडोगोनियम, अनि क्ल्याडोफोरा पनि हुन्छ। सो क्ल्याडोफोरामा नि डी छ, डिओ छ, ओइडोगोनियममा नि डिओ छ, डिओ डोर भनेको ढोका, आरबाट रेटिकुलर याद राख्दा भयो। स्पाइरोगायरामा स्पाइरल नै हुन्छ। अर्को क्ल्यामिडोमनस हामीलाई थाहा छ कप सेप्ड हुन्छ। विच अफ द प्लान्ट ग्रोथ shows a multicellular dominant phase with a few celled triploid phase। ट्रिप्लोइड हामीलाई के थाहा छ, एन्डोस्पर्म। एन्डोस्पर्म फ्यू भनेको छ, अभियसली फ्यू नै हुन्छ। ट्रिप्लोइड एन्डोस्पर्म केमा हुन्छ, एन्जियोस्पर्ममा हुन्छ। मल्टिसेलुलर डोमिनेन्ट फेज इज स्पोरोफाइट, युजली एल्गी या युनिसेलुलर हैन। युनिसेलुलर फेज चाहिँ डोमिनेन्ट हुन्छ, विच इज ह्याप्लोइड इज ग्यामेटोफाइट। युनिसेलुलर भन्दा नि ह्याप्लोइड ग्यामेटोफाइट चाहिँ यो चाहिँ एल्गीको भयो। तर यहाँ चाहिँ मल्टिसेलुलर डोमिनेन्ट फेज विच इज स्पोरोफाइट चाहिँ एन्जियोस्पर्ममा भयो, जिम्नोस्पर्ममा नि हुन्छ। तर जिम्नोस्पर्ममा चाहिँ यो ट्रिप्लोइड भएन नि त, जिम्नोस्पर्मको एन्डोस्पर्म इज वाट, ह्याप्लोइड। ह्याप्लोइड ट्रिप्लोइड इज वाट 3n। सो 147 को डी भयो। सो राइजिन्सको कुरा आएको छ, अट्याचमेन्ट, दिस इज लाइकेन्स नै हो। दिस आर फङ्गल ओरिजिन, बी ओरिजिन हो। अनि लाइकेन भनेको के हो, लाइकेन भनेको के हो, एल्गे र फङ्गाईलाई जोड्ने कुरा हो। सो अभियसली राइजिन मात्रै सोध्यो भने, राइजिन वाट इज द ओरिजिन अफ राइजिन सोध्यो भने इट इज फङ्गस होइन। तर सबै फङ्गसमा हुँदैन कि, जुन जुन फङ्गसले एल्गीसँग अट्याच भएर लाइकेन बनाउँछ त्यो फङ्गसमा मात्रै भयो। तर लाइकेन चाहिँ सबै लाइकेनमा हुने भयो नि त। सो द्याट इज वाइ लाइकेन इज मोर अप्रोप्रिएट एन्सर देन फङ्गाई, दो दिस इज ओरिजिनेटेड फ्रम फङ्गल स्ट्रक्चर ओन्ली फर अट्याचमेन्ट, बट अल द लाइकेन्स हेभ इट एन्ड अल द फङ्गाई डोन्ट हेभ इट। एल्गीको लागि होल्ड फास्ट भन्ने हुन्छ।
अब आयो आवाज आयो अहिले आवाज आयो हैन ल ठिक छ सो ओइल कन्टेनिङ स्पिरोजोम नै हो यो घोक्ने पर्ने कुरा हो अब अरू केही छैन लाइसोसोम्स हेभ हाइड्रोलाइटिक एन्जाइम्स ग्लाइकोजोम्स चाहिँ ब्याक्टेरियामा हुन्छ ग्लाइकोजोम इज एन अर्गेनेल विच हेज एन्जाइम्स फर ग्लाइकोलाइसिस टिपिकली फर ब्याक्टेरिया सो यो चाहिँ प्लान्ट्समा भएन ग्लाइकोजोम चाहिँ इज नट इन प्लान्ट्स त्यसपछि माइक्रोजोम त एन्डोप्लाज्मिक रेटिकुलमको फ्रेगमेन्टबाट बन्छ यसको काम अर्कै हो अर्को मेटाबोलाइजेसनको though where an embryo develops directly from a diploid sporophyte, nucleus or integument without एनर्जी फ्लोको 10% ल भनिसके अनि रिसाइक्लिङ म्याटरमा हाम्रो डिफ्रेन्ट साइकल हुन्छ नाइट्रोजन साइकल भयो कार्बन साइकल भयो अनि अरू सल्फर साइकल पनि हुन्छ यहाँबाट अर्ग्यानिक म्याटर रिसाइकल भइरहेछ सो बोथ हुन्छ मोस्ट स्टेबलको कुरा आएको छ स्टेबल हामीलाई ओसन नै हो ओसन इज लार्ज क्यान विथस्ट्यान्ड द डेभिएसन्स विथस्ट्यान्ड नर्मल डेभिएसन्स ओसन नभए भए चाहिँ हामीले के लाउँथ्यो त फरेस्ट लाउँथ्यो सो डी ग्रेटर देन सी भयो डेजर्टमा त डेजर्ट र माउन्टेनमा हार्स कन्डिसन्स थुप्रै आइरहेको हुन्छ एभलान्स हामीले सुनेको जस्तो स्टेबल त भएन डेजर्टमा नि पानी नै छैन हाउ स्टेबल द लाइफ क्यानट ग्रो हियर होइन नर्मल लाइफ त्यही भएर डी ग्रेटर देन सी हुन्छ स्टेबिलिटीमा 156 को कुरा आयो टेरिडोफाइटको सिक्वेन्स सो यो सिक्वेन्सियल कुराहरू याद राख्ने आज जुलोजीमा 6 वटा आएको थियो बोर्डमा भर्खर फर्स्ट आएको छ कुन हुन्छ सो स्पोरोफाइट हामीलाई थाहा छ डिप्लोइड हो स्पोरोफाइटको मियोसिस भएर मियोसिस अर मायोसिस एउटै हो सो मियोसिस चाहिँ डिप्लोइडको मात्रै हुन्छ ह्याप्लोइडलाई एनलाई n/2 गर्छु भनेर हुँदैन सो 2n हुने पऱ्यो मियोसिसलाई कि 2n को मियोसिस भएपछि के भयो n भयो n के हो स्पोर हो अब यही स्पोर सानोबाट ठुलो ग्रो भएर n नै हुन्छ ग्रोथ मात्रै हो है ग्रोथ र डिभिजन छुट्टै कुरा हो सो स्पोरको ग्रोथ भएर ग्यामेटोफाइट बन्यो ग्यामेटोफाइट इज अल्सो ह्याप्लोइड नै अब ग्यामेटोफाइटले के दिन्छ ग्यामेट नाममा आइसक्यो के दिन्छ ग्यामेट्स दिन्छ सो ग्यामेट्स पनि n नै भयो ग्यामेट्स फ्युज भएर के भयो 2n भयो 2n के हो जाइगोट हो और एम्ब्रायो भयो अनि एम्ब्रायो फ्युज 2n भइसक्यो यही एम्ब्रायो ग्रो भएर के हुन्छ स्पोरोफाइट हुन्छ सो सिक्वेन्स हेरौँ
स्पोरोफाइटबाट ग्यामेटोफाइट डाइरेक्टली आउनै मिल्दैन, स्पोर छैन, स्पोर ग्यामेटोफाइट जाइगोट स्पोरोफाइट। सो यो स्पोरोफाइटले पछि यो स्पोर दिने हो, सो बी क्यान बी करेक्ट साइकल। ग्यामेटोफाइट स्पोर जाइगोट, ग्यामेटोफाइटले स्पोर दिने होइन, स्पोरोफाइटले दिने हो, जाइगोट स्पोर भएन। सो 156 को बी हुन्छ एन्सर। यो मेकानिजम बुझेन भने चाहिँ कमेन्ट गरौँ। So flower with a superior ovary, hypogynous, perianth and distinct stamens would typically describe as. So एपी र हाइपो हामी कन्फ्युज हुनु भएन। यो गाइनस भनेको के हो, स्टामेन सरी कार्पेल र पिस्टल भयो। सो ओभरी माथि तल जतासुकै होस् अर साइडमा होस् त्यो हाम्रो मतलब भएन। गाइनस भनेको के हो, कार्पेल र पिस्टल हो। सो कार्पेल र पिस्टलको पोजिसन चाहिँ कता छ त्यसले एन्सर आउने हो। सो ओभरी सुपिरियर भइसकेपछि चाहिँ कार्पेल पिस्टल अभियसली त्यसको तल आउने भएन, यो ओभरी भयो, कार्पेल पिस्टल त्यसको तल आउने भयो। कार्पेल पिस्टल इज नोन एज गाइनस। सो ओभरी सुपिरियर हामीलाई दिइसक्यो, हाइपोगाइनस पेरियान्थ पनि दिइसक्यो, पेरियान्थ इज पेडल प्लस सेपल। सो एन्सर चाहिँ के हो, हाइपोगाइनस भयो। 157 को सी आयो। सुपेरियर ओभरी भनेर एपी नलाउने, एपी भनेको माथि, हाइपो भनेको तल, अनि गाइनस भनेको के हो, फ्लावर। सो क्रोमोजोम नम्बर अफ सेल्स अफ न्यूसेलस अफ मेगास्पोरेन्जिया अफ पाइनस, पाइनस भनेको के हो, जिम्नोस्पर्म इज 16 भनेछ। वाट वुड बी द क्रोमोजोम नम्बर अफ एन्डोस्पर्म। सो एन्डोस्पर्म हामीले याद त राख्छौँ ट्रिप्लोइड हो, 3n 3n, तर त्यो के हो, एन्जियोस्पर्मको हो। यो पाइनस के हो, जिम्नोस्पर्म। सो त्यही भएर एक्जाम्पल याद राख्नु पर्यो। एक्जाममा डाइरेक्ट जिम्नो एन्जियो भनेर दिँदैन, टेरिडो ब्रायो निकनेमहरू दिन्छ कि त एक्जाम्पलहरू दिन्छ। सो पाइनसको एन्डोस्पर्म के हो, ह्याप्लोइड भयो, तर न्यूसेलस के हो, डिप्लोइड भयो। अघि अगाडिको क्वेसनमा नि स्पोरोफाइटबाट डाइरेक्ट एपोमिक्सिसको क्वेसनमा न्यूसेलस पनि थियो स्पोरोफाइटिक। सो 2n, सो 2n इक्वल 16 भयो। एन के हुन्छ, एन इज 16/2 8। which is not correct सोधेछ मोनोकट लिफको। आइसोबाइलेटरल र अर्को डर्सिभेन्ट्रल भन्ने हुन्छ। डर्सिभेन्ट्रलमा चाहिँ सनलाइट माथि र तल इक्वली पर्दैन होइन, डर्सलमा चाहिँ अलि बढी परेर हुन्छ। तर आइसोबाइलेटरमा सनलाइट इक्वल पर्यो, सनलाइट इक्वल परेपछि चाहिँ अभियसली के हुन्छ, यो के हो, स्टोमाटा, स्टोमाटा माथि र तल बोथ सर्फेसमा इक्वल भयो। बोथमा इक्वल भने चाहिँ के हो, एम्फी भनेको के हो, ल्यान्ड वाटर बोथ। सो एम्फी स्टोमेटिक भनेको के हो, माथि र तल। आइसोबाइलेटरल भनेको माथि र तल दुईटैमा अलमोस्ट इक्वल हुने। सो दिस इज अल्सो करेक्ट, आइसोबाइलेटरल इज अल्सो करेक्ट। मेजोफिल नट डिफरेन्सिएटेड एन्ड अल सेल्स आर लाइक स्पन्जी। सो स्पन्जी र अर्को के हुन्थ्यो, प्यालिसेड भन्ने हुन्थ्यो, त्यो चाहिँ कुनमा हुन्छ, डाइकोटमा हुन्थ्यो। सो इज नट भनेछ। सो हामीलाई के सोधेछ, नट करेक्ट, ओके नट करेक्ट। सो सी इज द करेक्ट, त ए इज अल्सो करेक्ट, बी इज अल्सो करेक्ट। अबभ एन्ड बिलो द लार्ज भ्यास्कुलर बन्डल्स आर प्रेजेन्ट, यो त डाइकोटको क्यारेक्टर भयो, किनकि एबिसी हाम्रो अभियसली रङ आइसकेको छ। अबभ एन्ड बिलो आर लार्ज भ्यास्कुलर बन्डल, बन्डल शीथ प्याचेस आर ओन्ली इन डाइकोट। सो डाइकोटको क्यारेक्टर नै याद आयो। डाइकोटमा के हुन्छ, डर्सिभेन्ट्रल हुन्छ, एम्फिस्टोमेटिक हुँदैन, माथि और तल एउटा सर्फेसमा मात्रै हुन्छ। सो एम्फी भएन, डाइकोटको पनि याद आयो। अनि अबभ एन्ड बिलो आर प्रेजेन्ट इज रङ फर मोनोकोट। सो दिस इज करेक्ट फर डाइकोट। बल्क अफ आरएनए सिन्थेसाइज इन अ सेल ड्युरिङ एस G1 G2 M। G1 हुन्छ, प्रोटिन पनि बढाउने हो, आरएनए पनि बढाउने हो। किन बढाउने भयो, G1 पछि के हुन्छ, एस, एस भनेको के हो, रेप्लिकेसन। सो रेप्लिकेसनको तयारीको लागि प्रोटिन र आरएनए बढाउने भएन, आरएनए अभियसली MTR। अनि G2 मा चाहिँ अरू अर्गेनेल्सहरू बढी बढाउँछ, र एम फेजको तयारीको लागि जुन जुन अरू स्ट्रक्चरल प्रोटिन्सहरू चाहियो त्यो पनि बढाउँछ, तर स्पेसिफिकली आरएनए पनि भनेको छ। सो इट इज G1 B ग्रेटर देन C। The Earth's climate is threatened because of much increased concentration of water vapor, oxygen, nitrogen। अक्सिजन बढेर हामीलाई किन थ्रेटन हुन्छ, हामीलाई झन् बढी पाउँछ, किन थ्रेटन भयो, नाइट्रोजन त यत्तिकै नै बढी छ 78%, कार्बन डाइअक्साइड। सो यसमा चाहिँ ग्रिन हाउस ग्यासको कुरा आउँछ। ग्रिन हाउसले हाम्रो ओजोन लेयरलाई डिस्ट्रोय गर्ने कुरा आयो। कार्बन डाइअक्साइड इज वान अफ द मोस्ट डिस्ट्रक्टिभ ग्रिन हाउस ग्यास। वाटर भेपर पनि ग्रिन हाउस ग्यास हो, बट
कार्बन डाइअक्साइड चाहिँ डाइरेक्टली हामीले जुन फ्रिजहरू युज गरिरहेको छ एसीहरू त्यहाँबाट निस्किने ह्युमन एक्टिभिटीबाट निस्किने भएकोले अनि ग्रिन हाउसको पोटेन्सी पनि बढी भएकोले सो डी इज ग्रेटर देन ए यसमा चाहिँ ग्रिन हाउसको कन्सेप्ट हो वाटर भेपर इज अल्सो ग्रिन हाउस ग्यास त्यो चाहिँ नबुरौँ सो न्युक्लियोलसको कुरा सोधेको छ न्युक्लियस सोधेको छ होइन स्पिन्डल फाइबर त सेन्ट्रोजोमबाट आउँछ क्रोमोजोम डिएनएबाट आयो पेरोक्सिजोम त छुट्टै हो राइबोजोम नै हुन्छ र राइबोजोमल सब युनिट 30s 50s मात्रै आउँछ प्रोक्यारियट्समा र 60s 40s युक्यारियट्समा सब युनिट मात्रै आउने हो र आरआरएनए राइबोजोमल आरआरएनए पनि आउने हो पछि एमआरएनएमा गएर यो स्मल सब युनिट यो बिग सब युनिट दुईटा जोडेर दिस इज वाट एमआरएनए यहाँ चाहिँ बल्ल राइबोजोम बन्ने हो तर जुन यो सब युनिट छ त्यो चाहिँ यो न्युक्लियोलसमा भन्छ बिकज अफ राइबोजोमल आरएनए which is not a part of nucleotide सोधेको छ पेन्टोज सुगर अभियसली हुने भयो साउन्ड आइरहेछ ओइ साउन्ड आयो यो पनि त्यस्तै छ
163 को रिपिट गर्नु भन्नुभएको थियो। सिस्टोन भनेको चाहिँ एउटा जिन हो जसले चाहिँ एउटा मात्रै पोलिपेप्टाइड दिन्छ कि। अनि यो कोडोनले त जिन दिने हो, यसले अमिनो एसिड दिने हो। सो अमिनो एसिड दो इट क्यान बी रिलेटेड टु प्रोटिन, पोलिपेप्टाइड प्रोटिन याद राख्न सकिन्छ। तर यसमा त 3 न्युक्लियोटाइडले हामीले युएजी भनेर जुन पढेको छ त्यो स्टप कोडोन भयो। त्यस्तै एएटी लेट सपोज। सो यो 3टा न्युक्लियोटाइडले एउटा अमिनो एसिड दिने हुन्छ। तर त्यो चाहिँ फरक भयो, कोडोन भयो। सिस्टोनले चाहिँ यस्तो जिन हुन्छ त्यसले चाहिँ एउटा मात्रै पोलिपेप्टाइड जिन दिन्छ। यो बुझ्न के गाह्रो भयो थाहा भएन है, यति हो। द एन्जाइम रेस्पोन्सिबल फर अनवाइन्डिङ। सो हामीले 11 बारमा अनवाइन्डेज पढ्यो होला। त अनवाइन्डेज सिधै त दिँदैन, त्यही त इजी त हुँदैन। सो हेलिकेज हो यसको अर्को नाम। डिएनए पोलिमरेजले त चेन इलोङ्गेट गर्ने हो। चेन इलोङ्गेट कसरी गर्छ, यो प्राइमेज फर्स्टमा आउँछ अनि बल्ल ए को काम लाग्ने। सो डी भएन भने ए को पनि काम लाग्दैन। लाइगेजले त पछि जुन हाम्रो ल्यागिङ स्ट्रान्डमा ओकाजाकी फ्रेगमेन्ट हुन्छ त्यसलाई चाहिँ लिङ्क गर्ने हो। सो F2 को सोधेको छ है। F2 को अभियसली 933 भन्ने हुन्छ। यो चाहिँ के हो, फिनोटाइपिक रेसियो भयो। यसकै जिनो हामीले बनायो भने 1:2:2:4 1:1:2:1 हुन्छ। सो आवाज चाहिँ ओके। सो 1:2:2:4 9बाट आयो, 1:2 3बाट आयो, अर्को 1:2 3बाट आयो, यो 1। यो चाहिँ के हो, जिनोटाइपिक रेसियो भयो F2 को लागि। सो डिएनए रेप्लिकेसन इन ल्यागिङ स्ट्रान्ड। ल्यागिङको सोधेको छ इन युक्यारियोट्स। इज कन्जर्भेटिभ एन्ड कन्टिन्युअस हुँदैन, सेमी कन्जर्भेटिभ बट डिस्कन्टिन्युअस। सेमी चाहिँ कन्टिन्युअस। सो डी चाहिँ ब्लिडिङको लागि भयो। सेमी कन्जर्भेटिभ किन भयो, किनकि जुन नयाँ डिएनए भन्छ त्यहाँ प्यारेन्टको एउटा मात्रै युज भयो, एउटा चाहिँ नयाँ युज भयो। दुईटै प्यारेन्टको युज भयो भए त्यसलाई के भन्थ्यो हामीले, कन्टिन्युअस भन्थ्यौँ। तर कन्जर्भेटिभ भन्थ्यौँ, किनकि कन्जर्भेटिभ भनेको एउटाबाट अर्को एक्ज्याक्टली ट्रान्सफर हुने हो। बट युक्यारियोट्सको सोधेको छ नि त। सो एउटा नयाँ एउटा पुरानो। बट डिस्कन्टिन्युअस के भयो, ओकाजाइक फ्रेगमेन्ट्स हामीले भन्न सक्यो। तर कन्टिन्युअस चाहिँ के भन्छ, लिडिङको हुन्छ। एम्ब्रायो स्याक बनाइदिइहाल्यो। सो यो चाहिँ चालाजा एन्ड भयो एम्ब्रायो स्याकको। यो चाहिँ के भयो, सिनर्जिट्स, दुईवटा सिनर्जिट्स कुन एन्ड, एन्टिपोडल एन्ड। एन्टिपोडल एन्ड नै होइन। सो यो दुईवटा चाहिँ सिनर्जिट भयो। सिनर्जिटको बिचमा यसलाई एक सेल मानौँ। यो बिचमा पोलर न्युक्लियर हुन्छ। पोलर न्युक्लियर किनभने दुईवटा छ न्युक्लियर, बट सेल चाहिँ एउटै छ। सो न्युक्लियर गर्ने भने 1 2 3 4 5 6 7 8 न्युक्लियर चाहिँ 8वटा छ, बट बिचमा जुन दुईवटा न्युक्लियर छ सँगै छ। सो यो चाहिँ एउटै सेल भयो। सो 7 इज सेल। हामीले के सोधेको छ, न्युक्लियर सोधेको छ, सेल सोधेको छैन। सो डी हुन्छ 8, सेल सोधेको भए सी हुन्थ्यो। If the pressure greater than atmospheric pressure is applied to pure water or solution, water potential. So water potential को psi हुन्छ symbol is equals to psi of solute plus psi pressure. So water potential को formula मा plus छ। So यो solute सल्युट यसलाई के भन्छ, सल्युट पोटेन्शियल भन्छ, यसलाई प्रेसर पोटेन्शियल भन्छ। सो सल्युट पोटेन्शियल प्रेसर पोटेन्शियल दुइटै बढाए वाटर पोटेन्शियल आफै बढ्छ। सल्युट पोटेन्शियल कसरी बढ्ने, सल्टको कन्सन्ट्रेसन इन्क्रिज गरे बढ्यो, त्यो तर हाम्रोमा छैन। प्रेसर चाहिँ हाम्रोमा के छ, ग्रेटर भनेको छ। सो यो बढाएपछि अभियसली यो बढ्ने नै भयो, वाटर पोटेन्शियल इन्क्रिजेस नै हुन्छ। द एपोप्लास्ट इज द सिस्टम अफ एभ्रिथिङ सेल्स द्याट इज कन्टिन्युअस थ्रु आउट द प्लान्ट एक्सेप्ट। सो एक्सेप्टको कुरा आएको छ, पेरिसाइकल, क्यास्पेरियन स्ट्राइप्स, हाइपोडर्मिस, इनर पार्ट। सो क्यास्पेरियन स्ट्राइप्स और स्ट्रिप्समा के हुन्छ, हाम्रो सुबेरिन डिपोजिसन हुन्छ। सो सुबेरिन इज अभियसली इम्पर्मिएबल टु वाटर एन्ड अदर सल्ट। सो अभियसली एक्सेप्सनकै कुरा सोधेको छ। यो बाहेक अरू ठाउँमा चाहिँ एपोप्लास्टले सबै कनेक्ट गर्ने भयो, प्लाज्मोडेसमाटाहरू कनेक्ट गर्ने भयो। बट सुबेरिन क्यास्पेरियन स्ट्राइपमा चाहिँ यो जान सक्दैन। सो 170 के हुन्छ, सी हुन्छ।
171 which type of tissue forms the bulk of the young stem and root involved in storage? So storage आउने बित्तिकै दिमाग के आउँछ parenchyma आउँछ and sometimes photosynthesis characterized by large thin walled cells. Large thin walled cells thick walled भए के हुन्थ्यो हाम्रो sclerenchyma और collenchyma आउँथ्यो दिमागमा अनि दुईटा हिन्ट दिएको छ स्टोरेज पनि दिएको छ थिन वर्ल्ड पनि दिएको छ अनि बल्क अफ यङ पनि भनेको छ यङमा के हुन्छ प्यारेन्काइमा हुन्छ जाइलेम प्यारेन्काइमा हुन सक्थ्यो बट त्यस्तो स्पेसिफिक सोधेको छैन किनकि अरू फंक्सन नि दिएको छ समटाइम्स फोटोसिन्थेसिस भनेको छ सो सी वुड बी द मोस्ट अप्रोप्रिएट आन्सर C4 प्लान्ट्सको कुरा आयो इनकरेक्ट सोधेको छ है सो यसलाई चाहिँ मेसोफिल सेल मानौँ यसलाई चाहिँ बन्डल शीथ सेल मानौँ C4 मा दुईटा टाइप्स अफ सेल हुन्छ अनि फर्स्टमा चाहिँ मेसोफिल सेलमा एउटा पेप कार्बोक्साइलेज भन्ने हुन्छ हाम्रो रुबिस्कोको नाम के हो आरयुबीपी कार्बोक्साइलेज जुन चाहिँ केमा हुन्छ C3 प्लान्ट्समा हुन्छ मेनली रुबिस्को C3 मा मेन भयो आरयुबीपी कार्बोक्साइलेज भयो पेप कार्बोक्साइलेज भन्ने C4 मा हुन्छ जुन चाहिँ मेसोफिल सेल्समा हुन्छ यो चाहिँ किन गरे भन्दा यो रुबिस्कोको जुन C र O छ नि C बाट CO2 याद राख्दा भयो O बाट अक्सिजन याद राख्दा भयो अब रुबिस्कोले अक्सिजन र CO2 जुन पनि लिन सक्यो कि जुन इन्भाइरोमेन्टमा बढी भयो त्यो बढी लिन्छ अनि त्यो चाहिँ C4 प्लान्टमा गर्यो भने हाम्रो फोटो रेस्पिरेसनको कन्सेप्ट आउँछ यहाँ डी अप्सनमै छ सो रुबिस्कोले चाहिँ फोटो रेस्पिरेसनको टेन्डेन्सी बढाइदियो त्यही भएर मेसोफिलमा चाहिँ C3 प्लान्ट चाहिँ पेप कार्बोक्साइलेज सब रिप्लेसेस द रुबिस्को यो पेप कार्बोक्साइलेज चाहिँ अक्सिजन त्यस्तो लिँदैन CO2 मात्रै लिन्छ जुन चाहिँ फोटोसिन्थेसिसमा चाहियो सो फोटो रेस्पिरेसन चाहिँ प्रिभेन्ट भयो अनि बल्ल सेकेन्ड स्टेपमा चाहिँ बन्डल शीथ पनि युज हुन्छ यसमा अनि यसमा चाहिँ अभियसली रुबिस्को नै युज भयो सो अब अप्सन्सहरु पढौँ यो चाहिँ कन्सेप्ट भयो इनकरेक्टको सोधेछ दे हेभ क्रान्स एनाटोमी क्रान्स और रीथ लाइक और रिङ लाइक हामीले अस्ति पढेको सो दिस इज करेक्ट दे परफर्म इनिशियल CO2 इन मेसोफिल इनिशियल इन मेसोफिल इज अल्सो करेक्ट दे युज रुबिस्को एज प्राइमेरी हुँदैन इन द मेसोफिल झन् भनेको छ मेसोफिलमा हुँदैन बन्डल शीथमा हुन्छ अनि प्राइमेरी इज अभियसली पेप कार्बोक्साइलेज जुन मैले भन्छ कि सो C is wrong they show lower photo respiration compared to C3 so जुन पेप कार्बोक्साइलेज आयो त्यसले फोटो रेस्पिरेसन कम गर्नलाई नै हो सो D is correct so इनकरेक्ट सोधेछ सो 172 को C is the answer 173 phenomenon of dormancy in seeds is primarily broken dormancy भनेको सीड जर्मिनेट नहुने सो सीड जर्मिनेट नहुनेलाई ब्रोक भनेको सीड जर्मिनेट गराउने कसले गर्छ गिबरलिनले गर्छ यसको ठ्याक्कै अपोजिट क्वेशन सोधायो भए ए आन्सर हुन्थ्यो यिनीहरुको अरु फंक्सन सो लिंक रिएक्सनमा के हुन्छ एस्टाइल कोएन्जाइम नै युज हुन्छ इजी क्वेशन हो द प्रोसेस बाइ which plants lose water direct from surface of the leaves not through stomata स्टोमाटा भए स्टोमाटल हुन्थ्यो स्टोमाटल गयो गटेसनमा के हो हाइड्रोथोर्ड्सको केही मेन्सन हुन्थ्यो सो गटेसन पनि हुने भएन ट्रान्सपिरेसनमा फ्रम सर्फेस पनि हुन्छ फ्रम स्टोमाटा पनि हुन्छ सो बी पनि भएन सो क्युटिकुलर ट्रान्सपिरेसन हुन्छ फ्रम द सर्फेस अफ लिप्स व्याक्सी क्युटिनले पुरै लिफ कोट गरे हुन्छ सो पुरै लिफबाट जाने भयो द टर्म फाइलोडाक्सीको के हो फ्लावर्स अन द फ्लोरल एक्सिस सो फाइलो र फ्लावर उस्तै साउन्ड गर्छ अनि ए लाउँछन् धेरैले तर एन्सर चाहिँ सी हो यो फ्लावर्स अन द फ्लोरल एक्सिस द इन्फ्लोरेसेन्स हामीले थाहा छ ओभ्युल्स विदिन द ओभरी को यसको दिस इज प्लासेन्टेसन अनि सेपल्स एन्ड पेटल्स इन फ्लावर बर्ड भनेको जर्मिनेट हुने कन्डिसन यसलाई चाहिँ के भन्छ एस्टिभेसन भन्छ अ जीन म्युटेसन जनरली अकर्स एट द टाइम अफ डीएनए रेप्लिकेसन जीन कहाँ हुन्छ डीएनए भित्र हुन्छ डीएनए रेप्लिकेसनमा डबलबाट सिंगल बन्छ अनबाइन्डेजले अनि यो सिंगल हुँदाखेरि मोर ससेप्टेबल टु ड्यामेज दैट इज वाइ डीएनए रेप्लिकेसन नै भयो रिपेयरले त झन् बढाउने हो घटाउने हैन पोलिन चाहिँ नरिश बाइ ट्यापेटम हामीलाई एन्थर थाहा छ सो एन्थरको इनर मोस्ट केही सोध्यो भने इट इज व्हाट ट्यापेटम एपिडर्मिस त आउटर मोस्ट भइहाल्यो इट इज नट रिलेटेड टु न्युट्रिसन एन्डोथेसियम इज सपोर्टिङ सेल मात्रै एन्डोथेसियमले चाहिँ के गर्छ एन्थर चाहिँ खोल्नलाई चाहिँ हेल्प गर्छ खोल्न विच इज डेइसेन्स डेइस भयो भने के हुन्छ पोलिन ग्रेन जाने भयो सो 179 फोटो पिरियोडिजम रेफर्स टु प्लान्ट्स रेस्पोन्स सो ड्युरेसन नै हुन्छ डिरेक्सन भए भए फोटो ट्रपिक हुन्थ्यो ट्रपिक रिलेटेड हुन्थ्यो यहाँ पिरियोडिजम भनेको छ इन्टेन्सिटी इज रिलेटेड टु फोटोसिन्थेसिस
अनि वेभलेन्थ भनेको के हो न्यानोमिटर हो यो डी र ई क्यान बी रिलेटेड बिकज 700 न्यानोमिटर र 680 क्लोरोफिल ए र बी हामीलाई थाहा छ जुन चाहिँ 179 भन्थ्यो 180 एन्जाइम युज्ड इन जेनेटिक इन्जिनियरिङ इज एन्डोन्युक्लियस स्पेसिफिकली रेस्ट्रिक्सन एन्डोन्युक्लियस एक्जाम्पल इज इको R1 विच इज गभर्न बाई इसेरिसिया खोलाई सो बोर्डनीको लास्ट 10-15 वटा इजी नै थियो त्यही भएर चाँडो गरिदिएँ केही बुझेन भने चाहिँ कमेन्ट गर्नु होला बस